स्प्रिङ युज गरेर चाहिँ अब त्यो धेरै डिफ्लेक्सन चाहिँ अचिभ गर्न सक्छौँ है। यसको चाहिँ के अरे हामीले पार्टको ज्यामेट्रीलाई चाहिँ मोडिफाई गरेर हैन डिफ्रेन्ट मोडिफिकेसन्स गरेर चाहिँ अनि त्यसले गर्दाखेरि हामीले एकदमै लार्ज इलास्टिक डिफर्मेसन प्रोड्युस गर्न सक्छौँ है। अब यसमा चाहिँ अब प्लास्टिक डिफर्मेसन नभइकन यसले चाहिँ मेम्बरमा फ्लेक्सिबिलिटी दिने भयो हैन। अब त्यो फ्लेक्सिबिलिटी यो फ्लेक्सिबिलिटी चाहिँ लिनियर पनि हुनसक्छ अथवा नन लिनियर पनि हुनसक्छ है। लिनियर अथवा नन लिनियर पनि हुनसक्छ। अब लिनियर भनेको चाहिँ जहाँ फोर्स र डिफ्लेक्सनको रिलेसनसिप चाहिँ डाइरेक्टली प्रोपोर्सनल भयो भने त्यो केसमा भनेको के भयो त लिनियर भयो है। एफ इक्वल टु केएक्स ले जेनरली डिनोट गर्यौं हैन, यो चाहिँ लिनियर केसमा भयो। नन लिनियर पनि हुनसक्छ जहाँ चाहिँ हामीले फोर्स अप्लाई गर्दाखेरि फोर्स चाहिँ यो कन्स्टेन्ट हुनसक्छ। के भन्दा थियो हजुर? स्लाइड शेयर गर्नुभएको छैन? देखिरहेछ त छैन र? मेरोमा देखिरहेको छैन कि त्यही भएर। देखिरहेछ हुन्छ इन्टरनेटको प्रब्लम होला। के भयो त देखिरहेछ त म आफै दुईटा डिभाइसबाट गरिराखेको छु देखिरहेछ। मेरोमा नि देखाएको छैन त फेरि। मेरोमा चाहिँ देखिरहेछ फेरि। मेरोमा नि देखिरहेछ। के भयो? मेरो पनि देखिरहेछ देखिन त। देखिरहेछ मेरो नि। एकचोटि लिभ गरेर फेरि जोइन गरेर अनि हुन्छ। मेरो पनि कहिलेकाहीँ त्यस्तै हुन्छ अनि लिभ गरेपछि आउँछ। केही छ यसमा मैले के गर्न सक्छु त देखिने भन्ने भन हैन, अदरवाइज मेरोमा चाहिँ खासै केही प्रब्लम छ जस्तो होइन लागिरहेको सर, छैन। त्यो एपको प्रब्लम हो कि कहिलेकाहीँ यस्तो ग्लिचहरू आइरहन्छ यो टिम्समा। अनि त्यो लिभ गरेर जोइन गरेपछि अनि हुन्छ। सर लिभ गरेर जोइन गर्दा पनि भइरहेको छैन कि। ओके फाइन छ नि। मैले पनि लिभ गरेर जोइन गरेँ, मेरोमा नि देखाएन। तिम्रो एप हो कि वेब हो? वेबबाट गर कि एप काम आज नि भएको छैन कि मेरोमा नि देखाइरहेको छैन। एपबाट गर। सरले एकचोटि सेयर हट सेयर गर्नुबाट हटाउनु भयो। त्यो गर्दा नि हुन्छ सर, एकपल्ट क्यान्सल गरेर गर्नु एकपल्ट। मैले रिजोइन पनि गरिसके तर देखाएकै छैन। सेम हियर, मैले नि रिजोइन गरिसकेँ। ओके मैले त्यस्तो हुन्छ कहिलेकाहीँ गर्दैछु। मैले टिम्स अनइन्स्टल गरेर फेरि इन्स्टल गरेर जोइन भयो एकपल्ट, त्यस्तै समस्या आएर। होइन साइटबाट त त्यस्तो मिल्दैन। मैले फेरि रिसेयर गर्छु नि त। अहिले के छ देखिया छ स्क्रिन? कसैकोमा प्रब्लम छ? हाम्रोमा चाहिँ छैन अहिले। ल भने मैले कन्टिन्यू गरेँ है त। ल अब यो स्प्रिङबाट अब्टेन गरेको फ्लेक्सिबिलिटी चाहिँ लिनियर नन लिनियर पनि हुनसक्छ। यदि लिनियर हुनको लागि भनेको फोर्स डिफ्लेक्सन रिलेसनसिप के हुनु पर्यो त डाइरेक्टली प्रोपोर्सनल भयो भने त्यस्तो कन्डिसनमा चाहिँ लिनियर फ्लेक्सिबिलिटी अब्टेन गर्न सक्छौँ। यदि फोर्स कन्स्टेन्ट छ भने त्यति बेला चाहिँ नन लिनियर हुन्छ है त फ्लेक्सिबिलिटी। अब अघि तिमीहरूले पनि भनिहाल्यौ, अब यो स्प्रिङलाई इनर्जी स्टोर गर्नको लागि त अब धेरै नै युज गरेको एप्लिकेसन्सहरू हामीहरूले देख्न सक्छौँ। जस्तै अब गाडीको सस्पेन्सनमा पनि के हुन्छ त स्प्रिङले त्यही इनर्जी स्टोर गर्नको लागि युज गरेको हुन सक्छ है। त्यस्तै साइक्लिक लोडिङ अप्लाई गर्नु पर्यो भने पनि विथ मिनिमम अमाउन्ट अफ फोर्स होइन, त्यसको लागि पनि स्प्रिङ युज गर्न सक्छौँ। जस्तै यो भाल्भ मेकानिजमहरू हुन्छ नि गाडीको, त्यसमा पनि के हुन्छ त स्प्रिङले साइक्लिक लोड त्यहाँ अब साइक्लिक लोड चाहिँ स्प्रिङले अप्लाई गरिराखेको हुन्छ है। जेनरल्ली चाहिँ स्प्रिङलाई हामीले वायर स्प्रिङ, फ्ल्याट स्प्रिङ र स्पेसल सेप स्प्रिङ भनेर यसरी बेसिक क्लासिफिकेसन यसरी पनि डिपेन्डिङ अपन द सेप त्यो स्प्रिङ मेटेरियलको सेपको आधारमा चाहिँ यो 3 बेसिक
डिभिजनमा क्लासिफाई गर्न सक्छौँ। अनि यही क्लासिफिकेसनमा अझ बढी भेरिएसन अब यसमा जस्तै अब वायर स्प्रिङभित्र पनि हेलिकल स्प्रिङ हुन सक्यो होइन। अनि अब यो हेलिकल स्प्रिङमा पनि फेरि अझ टाइप डिफ्रेन्ट टाइपमा अब वायरको सेप अनुसारले राउन्ड हेलिकल स्प्रिङ अथवा स्क्वायर हेलिकल स्प्रिङ हुन सक्यो है। अझै अनि लोडको एप्लिकेसनको अनुसार अब टेन्साइल हेलिकल स्प्रिङ, कम्प्रेसिभ हेलिकल स्प्रिङ, टोर्सनल, यो डिफ्रेन्ट क्लासिफिकेसन्सहरू चाहिँ यसरी छ। तर इन जेनरल स्प्रिङलाई क्लासिफाई गर्नु पर्यो भने चाहिँ वायर स्प्रिङ, फ्ल्याट स्प्रिङ र स्पेसल सेप स्प्रिङको मा चाहिँ जेनरल क्लासिफाई गर्न सक्छौँ। अनि त्यस्तै अब फ्ल्याट स्प्रिङको अन्डरमा चाहिँ इलिप्टिकल टाइप्स, लिफ स्प्रिङ है, यो इलिप्टिकल टाइप्स भने त्यस्तै अब क्यान्टिलिभर स्प्रिङ पनि हुने भयो। अनि यो क्लक टाइप पावर स्प्रिङ, स्प्रिङ पनि एकदमै अब यो धेरै नै ओल्ड डिभाइस हो भनौँ न होइन। क्लक जति ओल्ड हो त्यति नै ओल्ड हो यो स्प्रिङ पनि, किनभने क्लकमा पहिला के गर्थ्यो त स्प्रिङै युज गरेर रन गर्थ्यो। अनि त्यस्तै अब डिफ्रेन्ट फ्ल्याट स्प्रिङको क्लासिफिकेसनमा अब फ्ल्याट स्प्रिङ वासर्सहरू, अब यो फ्ल्याट स्प्रिङ वासरलाई चाहिँ बोल्टकोसँग युज गर्छ भाइब्रेसन त्यसले एटेन्युएसन गराउनको लागि। अब त्यसलाई चाहिँ बेली भाइल स्प्रिङ भनेर भन्छ। यो डिफ्रेन्ट स्प्रिङको यहाँ पिक्चर पनि हामीले हेर्न सक्छौँ। यो चाहिँ कम्प्रेसन स्प्रिङ भयो, हेलिकल कम्प्रेसन स्प्रिङ हेलिकल सेपमा छ। अब यसको वायर चाहिँ एक्सटेन्सिभली युज हुने भनेको चाहिँ राउन्ड वायर हो, तर कहिलेकाहीँ अब स्पेसल केसेसमा स्क्वायर वायर पनि युज गरेको हुनसक्छ, तर एकदमै भेरी रेयरली, किनभने त्यति धेरै एनालाइसिस भएको छैन क्या स्क्वायर वायरहरूको जति यो राउन्ड वायरको भएको छ होइन। अनि त्यही भएर अब यसलाई चाहिँ मास प्रड्युस गर्ने भएकोले कस्ट पनि कम छ। त्यही भएर जेनरली चाहिँ राउन्ड वायरले बनेको स्प्रिङहरू युज गरेर हुन्छ। अब यसमा डिफ्रेन्ट सेपहरू हुने भयो। एक्सटेन्सन स्प्रिङ छ भने हुक चाहियो अभियसली। अनि त्यस्तै गरेर अब टोर्सन स्प्रिङ हुन सक्यो। टोर्सन स्प्रिङ भनेको चाहिँ जेनरली डुवरमा अथवा लक सिस्टममा युज भएको हुनसक्छ होइन। त्यस्तै अब लिफ स्प्रिङ थाहा भइहाल्यो। अनि यो डिस्क अथवा बेली भाइल स्प्रिङ भनेको चाहिँ यस्तो खालको हुने भयो। यसले चाहिँ यो चाहिँ बोल्टसँगको कम्बिनेसनमा युज गरिन्छ जेनरली। त्यो भाइब्रेसन एब्जर्ब गर्नुपर्ने केसमा चाहिँ यसले भाइब्रेसन एब्जर्ब गर्न सक्छ है। ल यो भनेको बेसिक स्प्रिङको टाइप्स, अथवा हामीहरूले अब यहाँ स्टडी पनि यो यति स्प्रिङको बारेमा चाहिँ स्टडी पनि गर्छौँ है त। यहाँ सुरुमा भनेको त सबैभन्दा बेसिक सेप भनेको हेलिकल स्प्रिङ अथवा धेरै युज हुने भनेको हेलिकल कम्प्रेसन स्प्रिङ हो। त्यही भएर स्टार्ट यहाँबाट गर्छौँ है त। अब हेलिकल स्प्रिङमा हुने स्ट्रेसेस एन्ड डिफ्लेक्सन अब एनालाइसिस गर्नु पर्यो, अथवा हामीहरूले डिजाइन गर्दैछौँ भने पहिला अब के स्ट्रेसेसहरू इन्ड्युस हुन्छ अथवा डिफ्लेक्सनको भ्यालु के कसरी निकाल्ने भन्ने कुरा हेर्न इम्पोर्टेन्ट छ। त्यही भएर सुरुमा यहाँबाट स्टार्ट गर्छौँ। अब यसको लागि नोमेनक्लेचरमा स्मल डीले भनेको यो वायरको डायमिटरलाई रिप्रेजेन्ट गर्छ। क्यापिटल डी भनेको चाहिँ मिन क्वाइल डायमिटर हो है। स्प्रिङको मिन क्वाइल डायमिटर भन्नुको मतलब यो वायरको डायमिटरको मिड पोइन्टबाट यसको मिड पोइन्टसम्मको डिस्टेन्स भनेको चाहिँ के हो त यो मिन क्वाइल डायमिटर हो। अब यसबाट हामीहरूले अरू दुईटा इम्पोर्टेन्ट रिलेसनसिप डिराइभ गर्न सक्छौँ, जुन चाहिँ एउटा भनेको आउटर डायमिटर भयो, अर्को इनर डायमिटर है। अब आउटर डायमिटर निकाल्नु पर्यो भने यो यहाँबाट हेर त आउटर डायमिटर भनेको के हुन्छ त डी प्लस यताको यो आर प्लस यसको रेडियस आर गर्यो भने 2r हुन्छ, जसले जुन 2r भनेको चाहिँ के हो त वायरको डायमिटर हो। त्यही भएर आउटर डायमिटर भनेको यसरी निकाल्न सक्यो। इनर डायमिटर सिमिलर वेमा यहाँबाट निकाल्न सकिन्छ है। अब यो स्प्रिङको कुनै पनि सेक्सनलाई हामीहरूले कट गर्यौँ होइन, कट गरेर त्यसको फ्री बडी डायग्राम बनायौँ भने चाहिँ कुनै पनि क्रस सेक्सनमा जेनरली यो फोर्सको चाहिँ दुईवटा कम्पोनेन्टहरू एक्ट गरिराखेको हुनसक्छ। एउटा भनेको रियाक्सन फोर्स भयो, ओभियसली यहाँ रियाक्सन फोर्स होइन। यसरी कम्प्रेसिभ फोर्स अप्लाई गर्दाखेरि यदि तिमीले स्प्रिङको सेक्सनलाई कट गरेर फ्री बडी डायग्राम बनायौ भने एउटा अब रियाक्सन फोर्स दिने भयो। अर्को भनेको के लाग्छ त टर्क लागिराखेको हुन्छ क्या यो स्प्रिङमा चाहिँ, ठिक छ। अब यो रियाक्सन फोर्स र टर्कले गर्दाखेरि रियाक्सन फोर्स र टर्कले गर्दा यो स्प्रिङमा भनेको रियाक्सन फोर्सले डाइरेक्ट सेयर कज गर्छ है, डाइरेक्ट सेयर स्ट्रेस इन्ड्युस गरिरहेको हुन्छ। अनि त्यस्तै टर्कले चाहिँ टोर्सनल
स्ट्रेस चाहिँ यहाँ स्प्रिङ मेटेरियलमा इन्ड्युस गरेको हुन सक्छ है। दुईटा एक्सटर्नल लोडहरूले सियरिङ स्ट्रेस कज गर्छ। त्यो लोडहरू भनेको के हो त, एउटा भनेको सियर फोर्स जसले चाहिँ डाइरेक्ट सियर कज गर्छ, यसमा सियर स्ट्रेस, डाइरेक्ट सियर स्ट्रेस। अनि त्यस्तै गरेर अर्को भनेको टर्क जसले चाहिँ टोर्सन यहाँ क्रिएट गर्छ। ठिक छ। अब यसको नाम चाहिँ के छ त, हामीहरूले हेलिकल कम्प्रेसन स्प्रिङ भन्यौँ, तर यसमा इन्ड्युस हुने स्ट्रेस चाहिँ के रहेछ त, टोर्सनल स्ट्रेस मात्रै रहेछ है। ठिक छ। किनभने एज अ होल स्प्रिङमा लाग्ने फोर्स भनेको चाहिँ कम्प्रेसिभ फोर्स हो, पुरै स्प्रिङको बडीलाई हेर्ने हो भने। तर स्प्रिङको अब वायर सेक्सनमा हेर्ने हो भने चाहिँ त्यसमा चाहिँ के हुन्छ त, सियरिङ स्ट्रेस इन्ड्युस गरिरहेको हुन्छ है। त्यही भएर दुईवटा कम्पोनेन्टहरू रहेछ। अब यो टोटल सियर स्ट्रेस निकाल्नु पर्यो भने के गर्नु पर्छ, यो दुईटा कम्पोनेन्टलाई सुपर इम्पोज गरेर चाहिँ टोटल सियर स्ट्रेस निकाल्न सक्छौँ है। अब डाइरेक्ट सियरले गर्दाखेरि आउने सियर स्ट्रेस भनेको यो कम्पोनेन्ट भयो F/A। त्यस्तै टर्कले क्रिएट गरेको टोर्सन भनेको के हुने भयो त, TR/J हो। R भनेको के हो त, रेडियस हो यो वायरको। त्यस्तै अरू टर्महरू त हामीलाई थाहा छँदैछ हैन। अब यहाँ जस्तै अगाडि हामीहरूले के वायर डायमिटर र मिन कोइल, स्प्रिङको मिन कोइल डायमिटरको टर्मिनोलोजिजहरू राखेका थियौँ। त्यही टर्ममा लेख्यो भने है, यो डिफ्रेन्ट कम्पोनेन्टहरूको भ्यालु के हुन्छ त, हामीहरूले यो टाउ म्याक्सलाई चाहिँ टाउले रिप्लेस गर्न सक्छौँ। त्यस्तै यहाँ लागेको टर्क भनेको के हो त, टर्क FD/2 हो। त्यस्तै रेडियस भनेको स्मल d/2 रेडियस अफ द वायर यो। अनि पोलर मोमेन्ट अफ इनर्सिया भनेको πd⁴/32 र एरिया। यो भ्यालु अब यहाँ सब्स्टिट्युट गर्यो भने के रिलेसन अब्टेन गरिन्छ होला त, यहाँ सब्स्टिट्युट गर्नु पर्यो भ्यालु, जसले गर्दा हामीहरूलाई सियर स्ट्रेस कति इन्ड्युस हुने रहेछ भन्ने भ्यालु अब्टेन गर्न सकिन्छ। ठिक छ। यो भ्यालु सबै यहाँ सब्स्टिट्युट गर्यो भने FD/2 स्मल d/2 गरेर सब्स्टिट्युट गर्दाखेरि फाइनल्ली हामीहरूले चाहिँ सियर स्ट्रेस, मिनिमम सियर स्ट्रेस स्प्रिङ मेटेरियलमा लागेको सियर स्ट्रेसको भ्यालु चाहिँ यो अब्टेन गर्छौँ, जहाँ F भनेको के हो त, अप्लाइड कम्प्रेसिभ फोर्स हो, D मिन कोइल डायमिटर, स्मल d भनेको वायर डायमिटर। भनेपछि यो सियर स्ट्रेस चाहिँ ओन्ली अप्लाइड फोर्स अनि यो मिन कोइल डायमिटर र वायर डायमिटरमा डिपेन्डेन्ट हुने रहेछ है। अनि त्यस्तै गरेर अब हामीहरूले अर्को एउटा इम्पोर्टेन्ट टर्म जुन चाहिँ स्प्रिङको ज्यामेट्रीसँग रिलेटेड, त्यसलाई डिफाइन गर्छौँ, जसको नाम चाहिँ स्प्रिङ इन्डेक्स हो। अब स्प्रिङ इन्डेक्स भनेको चाहिँ यसले चाहिँ कोइलको कर्वेचरको मेजर हो एउटा हैन। अनि स्प्रिङ इन्डेक्स चाहिँ कसरी रिलेटेड छ त यो ज्यामेट्रीसँग भन्दाखेरि, यो भनेको मिन कोइल डायमिटर, रेसियो अफ मिन कोइल डायमिटर बाइ वायर डायमिटर हो है युजल्ली। अब C को भ्यालु लेस भयो भने यसको कर्वेचर एकदमै शार्प हुन्छ, स्प्रिङको कर्वेचर, वेरएज T को भ्यालु लार्ज भयो भने चाहिँ यसको कर्वेचर के हुने भयो त, अलिक रेडियस ठुलो हुने भयो है। त्यसरी चाहिँ यसको यो स्प्रिङ इन्डेक्सलाई हामीले डिफाइन गर्यौँ। अब यो डिफाइन गरेको स्प्रिङ इन्डेक्सलाई यहाँ कसरी इन्कर्पोरेट गर्न सक्छौँ त, जस्तै अब हामीहरूले यो टर्कले गर्दा क्रिएट गरेको टोर्सनलाई चाहिँ यहाँबाट फ्याक्टर आउट गर्यो भने है, यसलाई फ्याक्टर आउट गर्यो भने के आउँछ त, यहाँ 1 + d/2d यो रिलेसनबाट यो निकाल्न सकिन्छ हो। यदि यसलाई हामीहरूले फ्याक्टर आउट गर्दाखेरि यो रिलेसन आउँछ। अनि यहाँ d/d को ठाउँमा हामीहरूले केले रिप्लेस गर्न सकिन्छ त, 1 + 1/2c भनेर राख्न सक्छौँ नि। अनि यो टर्मलाई चाहिँ अब हामीहरूले सियर स्ट्रेस करेक्सन फ्याक्टर भनेर नाम दिएको छ। त्यसलाई चाहिँ KS ले रिप्रेजेन्ट गर्छ है। KS भनेको 1 + 1/2c, यो टर्मलाई चाहिँ अब सियर स्ट्रेस करेक्सन फ्याक्टर भनेर भनिन्छ है। अब यो रिलेसन के हुने भयो त, सियर स्ट्रेसको रिलेसन, यो भ्यालु सब्स्टिट्युट KS को भ्यालु सब्स्टिट्युट गर्यो भने यसको रिलेसन चाहिँ यसरी चेन्ज हुने भयो है। अब यसमा चाहिँ युजल्ली डिजाइन पर्पसको लागि स्प्रिङ इन्डेक्सको भ्यालु चाहिँ डिजाइन गर्दाखेरि युजल्ली 4 देखि 12 सम्म चाहिँ राखिन्छ है। किनभने 4 भन्दा कम लियो भने चाहिँ कर्वेचर शार्प हुन्छ अनि त्यसले गर्दा स्ट्रेस कन्सन्ट्रेसन बढी हुन्छ
त्यही भएर फो भन्दा लेसर भ्यालुलाई चाहिँ रिकमेन्ड गरिँदैन। त्यस्तै यदि सी को भ्यालु 12 भन्दा लार्ज भयो भने चाहिँ बक्लिङको प्रब्लम आउन सक्छ। एक अर्को भनेको अब स्प्रिङलाई इन्डिभिजुअल प्याकेजिङ गर्नुपर्ने हुन्छ, किनभने मास प्रोडक्सन गरेर प्याकेजिङ गर्दाखेरि चाहिँ एक आपसमा टेङ्गल हुन सक्छ स्प्रिङहरू। त्यही भएर इन्डिभिजुअल प्याकेजिङको गर्नुपर्ने भएर कस्ट पनि बढी लाग्ने हुन्छ है। त्यही भएर युजल्ली यो स्प्रिङ इन्डेक्सको भ्यालु चाहिँ 4 to 12 लिइन्छ है। अब यो इम्पोर्टेन्ट पनि छ, यसलाई नोट गर्ने। 4 to 12 युजल्ली स्प्रिङ इन्डेक्सको भ्यालु 4 to 12 मा को रेन्जमा चाहिँ राखिन्छ। अब यो अहिलेसम्म हामीले डिराइभ गरेको सियर स्ट्रेसको टर्म छ नि होइन, यो चाहिँ के को एजम्सनमा भन्दाखेरि यदि स्प्रिङलाई चाहिँ एउटा स्ट्रेट वायरको एजम्सनमा गरेको डेरिभेसन हो है। अब यो डेरिभेसन गर्दाखेरि यो भ्यालु आयो। अब त्यस्तै कर्वेचर इफेक्ट। नेक्स्ट कर्वेचर इफेक्ट भनेको चाहिँ कर्वेचर जुन स्प्रिङको हामीले स्प्रिङलाई बेन्ड गर्दाखेरि त्यसमा भएको कर्वेचरले के हुन्छ त, इनसाइड स्प्रिङको इनसाइड फाइबरले भनेको कम्प्रेसिभ फोर्स एक्सपिरियन्स गरिरहेको हुन्छ भने आउटसाइडमा के हुन्छ, टेन्साइल फोर्स लागिरहेको हुन्छ। तिमीले कर्वेचर बनाउँदाखेरि न्युट्रल एक्सिस सिफ्ट हुन्छ, न्युट्रल एक्सिस सिफ्ट भए पछाडि इनसाइडमा चाहिँ बढी स्ट्रेस लाग्छ, वेयरएज आउटसाइडमा स्लाइटली मात्रै स्ट्रेस डिक्रिज हुन्छ। त्यो इफेक्टलाई पनि काउन्टर एक्ट गर्नु पर्यो है। अनि त्यस्तै गरेर अहिले अगाडि मैले के भने भन्दाखेरि यो स्प्रिङको डेरिभेसन गर्दाखेरि एजम्सन भनेको के थियो त, एउटा चाहिँ स्ट्रेट वायरको रूपमा एजुम गरेको थियो है यो स्प्रिङलाई। एकचोटि यहाँ स्प्रिङको हेरौँ है। ल यसको चाहिँ टप भ्यू बनायो भने यो स्प्रिङको होइन, टप भ्यू बनायो भने अब आउटर डायमिटर डी नट बराबरको, ल यहाँ ब्याड बन्छ है मैले बनाउँदाखेरि चाहिँ टच ब्याडबाट हो। आउटर डायमिटर डी नट बराबरको एउटा सर्कल हुने भयो होइन। अनि त्यस्तै इनर डायमिटर डिआई बराबरको अर्को एउटा इनसाइडमा सर्कल पनि बन्ने भयो नि होइन। यसको डायमिटर चाहिँ डिआई बराबर है हुन्छ। यो दुईटा यसको टप भ्यू बनाउँदा यति बन्छ नि त होइन। हामीले यो सियर स्ट्रेसको डेरिभेसन गर्दाखेरि चाहिँ स्ट्रेट वायरको रूपमा एजुम गरेका छौँ होइन। अब यो स्प्रिङलाई हामीले अनबाउन्ड गरेर स्ट्रेट वायरको रूपमा राख्यौँ भने के हुन्छ होला त, यसको लेन्थ के हुन्छ, आउटसाइड बराबरको त त्यहाँ धेरै नम्बर अफ कोइल्सहरू छ यहाँ होइन। त्यसको लेन्थ के हुन्छ त, एन टाइम्स पाई डी नट हुन्छ हो आउटसाइडको लेन्थ, वेयरएज इनसाइडको लेन्थ के हुन्छ, एन टाइम्स पाई डिआई। यो हुन्छ कि हुँदैन, बुझिन्छ यो? हो। अब त्यस्तो हो भने के हुने रहेछ त, आउटर वायरको लेन्थ चाहिँ अलिक लामो हुने रहेछ, इनर वायरको लेन्थ के हुने रहेछ त, जस यिनीहरूको लेन्थमा कन्सिडरेबल अमाउन्ट अफ डिफरेन्स यसरी हुने रहेछ। सो यो स्ट्रेट वायरको रूपमा ट्रिट गर्दाखेरि सर्टेन लेभल अफ एरर अलरेडी यसले इम्पोज गर्ने रहेछ हाम्रो डिराइभ गरेको फर्मुलामा है। एउटा भनेको चाहिँ अब त्यसैले गर्दाखेरि चाहिँ हामीहरूले के गर्नु पर्यो त, यो कर्वेचर इफेक्ट अथवा अलरेडी हामीले यहाँ हेरौँ नि करेक्सन फ्याक्टर थियो नि, त्यो करेक्सन फ्याक्टरलाई चाहिँ यहाँ इन्ट्रोड्युस गर्नुपर्ने भयो है। त्यही भएर यो स्प्रिङको सेपले गरेर हामीहरूले यसलाई स्ट्रेट वायर त एजुम गर्न सक्दैनौँ है, किनभने स्ट्रेट वायर भनेर एजुम गर्यो भने अलरेडी त्यहाँ एरर आइसक्यो। त्यसैले गर्दाखेरि हामीहरूले एउटा के फ्याक्टर युज गर्छौँ, अलरेडी केएस भन्ने अगाडि पनि त्यहाँ देखिहाल्यो। त्यस अगाडि चाहिँ हामीहरूले केएस भनेको केही करेक्सन गर्नेवाला थिएन, यसले जस्ट यहाँ आएको टर्म मात्रै त लाई रिप्रेजेन्ट गरेको हो नि त। यहाँ त अब करेक्सन फ्याक्टर भनेर यसले यहाँ केही करेक्ट त गरिराखेको छैन है। तर त्यो एउटा सर्टेन लेभलमा त्यसले त्यहाँ के को भ्यालु चाहिँ त्यहाँ सब्स्टिट्युट गरेका थियौँ भने, अब जेनरली हामीहरूले युज गर्ने भनेको यो दुईटा के फ्याक्टरहरू छ, एउटा भनेको वल फ्याक्टर भन्ने छ, अर्को भनेको बर्कस्ट्यासर फ्याक्टर भनेर यो युज गरिन्छ। दुईवटा फ्याक्टरहरू केडब्लु केबी अनि
हामीहरूले चाहिँ यो दुईटा मध्ये जुनै फ्याक्टर युज गरे पनि हुन्छ है, आइदर वान अफ दिस फ्याक्टर युज गर्दाखेरि हुन्छ। तर जेनेरली यो बर्गस्ट्याचर फ्याक्टर चाहिँ युज गरिरहेको हुन्छ। अनि डाटा बुकमा पनि हामीहरूलाई यो फर्मुला चाहिँ दिएको छ, यो वल फ्याक्टरको फर्मुला दिएको छैन, त्यही भएर अब हामीहरूले जेनरली चाहिँ यो केबी भन्ने फ्याक्टर युज गर्छौँ है। अनि त्यही भएर हेर त अब अघिको सेयर स्ट्रेसको टर्ममा केएस भन्ने चिजलाई हामीले ओमिट गर्यौँ र अब यहाँ केबी भन्ने यो फ्याक्टर युज गर्छौँ है त, जसले यो केबी फ्याक्टरले चाहिँ कर्वेचर इफेक्ट र डाइरेक्ट सेयर स्ट्रेस टर्म दुईटैलाई करेक्ट गरिदिन्छ है। अब यो डाइरेक्ट सेयर स्ट्रेस टर्म र कर्वेचर इफेक्टले गर्दाखेरि जस्तै सेयर स्ट्रेस त इक्वल हुन्थेन नि त, इनसाइड फाइबरमा बढी हुन्थ्यो कर्वेचर इफेक्टले गरेर। अनि डाइरेक्ट सेयर स्ट्रेस टर्मको लागि भनेको हामीहरूले वायरलाई स्ट्रेट मानेको थियौँ, जुनले गर्दाखेरि अलिकति रङ एरर आउनेवाला थियो। हो त्यो दुईटै इफेक्टलाई काउन्टरेक्ट गर्नको लागि चाहिँ यो करेक्सन फ्याक्टर युज गर्यौँ हामीहरूले। करेक्सन फ्याक्टर चाहिँ कुन जेनरली युज गर्छौँ भन्दाखेरि बर्गस्ट्याचर करेक्सन फ्याक्टर चाहिँ युज गर्छौँ है त। यसको लागि यो सम्झिने, अब सेयर स्ट्रेसको रिलेसन चाहिँ यो भयो त, केबी 8FT/πd³ भनेर यसरी सेयर स्ट्रेसको भ्यालु निकाल्न सक्छौँ। ठिक छ, अब यहाँ चाहिँ हामीहरूले स्ट्रेसको भ्यालु निकाल्यौँ। अब डिफ्लेक्सन हेर्छौँ है त। डिफ्लेक्सनको लागि डिफ्लेक्सनको रिलेसनसिप डिराइभ गर्न हामीहरूले यो स्ट्रेन इनर्जी एप्रोचबाट जान्छौँ। स्ट्रेन इनर्जी एप्रोचमा क्यास्टिग्लियानो थ्योरमको युटिलाइज गरेर चाहिँ डिफ्लेक्सन कति हुन्छ भनेर डिराइभ गर्छौँ। अब यो डिफ्लेक्सनको भ्यालु निकाल्नको लागि स्ट्रेन इनर्जीलाई कन्ट्रिब्युट गर्ने भनेको दुईवटा कम्पोनेन्टहरू छ यहाँ पनि। त्यो दुईवटा कम्पोनेन्ट भनेको के हो त, एउटा भनेको डाइरेक्ट स्ट्रेस जुन चाहिँ अप्लाइड कम्प्रेसिभ फोर्सले गर्दाखेरि क्रिएट भएको डाइरेक्ट स्ट्रेस, र अर्को भनेको के हो त, टर्कले गर्दा क्रिएट भएको टोर्सनल मुभमेन्ट। त्यो दुईटा टर्मले के गर्छ त, स्ट्रेन इनर्जीमा कन्ट्रिब्युट गर्छ है। अब क्यास्टिग्लियानो थ्योरमको युटिलाइज गर्छौँ। टोटल स्ट्रेन इनर्जी चाहिँ डिपेन्डेन्ट दुईटा कम्पोनेन्टमा हुन्छ। अनि अब यो चाहिँ यो रिलेसनसिप भनेको चाहिँ त्यही क्यास्टिग्लियानो थ्योरम स्ट्रेन इनर्जीमा तिमीले अगाडि पढाएको छौ भने यो त्यही क्यास्टिग्लियानो थ्योरमबाट आएको टर्मिनोलोजिजहरू हो, जहाँ एल भनेको लेन्थ अफ द स्प्रिङ, टी टर्क भयो, एफ भनेको अप्लाइड कम्प्रेसिभ फोर्स, जी भनेको मोडुलस अफ रिजिडिटी, जे पोलर मोमेन्ट अफ इनर्सिया, ए भनेको एरिया है। सबै यो हामीले पहिलेदेखि युज गर्दै आएको नोटेसन नै छ, त्यही भएर बुझ्न गाह्रो हुँदैन होला। यो चाहिँ अब क्यास्टिग्लियानो थ्योरमबाट आएको हो। अब यहाँ हामीहरूले भ्यालु सब्स्टिट्युट गर्नु पर्यो। अब एलको ठाउँमा चाहिँ πdn राख्नु पर्यो, जहाँ एन भनेको के हो त, नम्बर अफ कोइल्स हो है, स्प्रिङमा युज भएको नम्बर अफ कोइल्स हो। त्यही त्यसमा अब मोर देन वान नम्बर अफ कोइल्स युज हुने भएकोले गर्दाखेरि एन भन्ने टर्म पनि यहाँ आएको छ। त्यस्तै टर्क अलरेडी देखाएका छौँ हामीले कति हुन्छ, यो भनेको FT/2 हो, पोलर मोमेन्ट अफ इनर्सिया, र एरिया। अब यो भ्यालु यहाँ सब्स्टिट्युट गर्ने भने है, यो भ्यालु यहाँ सब्स्टिट्युट गऱ्यौँ भने यसको एक्सप्रेसन भनेको कति आउँछ त, यो एक्सप्रेसन चाहिँ यहाँ अब्टेन गर्न सक्छौँ। ठिक छ ल। अब यो चाहिँ यसबाट टोटल स्ट्रेन इनर्जी आयो, तर हामी टोटल स्ट्रेन इनर्जीमा भन्दा पनि डिफ्लेक्सन फाइन्ड आउट गर्न चाहिँ इन्ट्रेस्टेड हो है। अब डिफ्लेक्सनको लागि पनि त्यो क्यास्टिग्लियानो थ्योरी नै के अरे त्यसकै युटिलाइज गर्छौँ हामीहरूले। त्यसले के भन्छ भन्दाखेरि टोटल डिफ्लेक्सन चाहिँ कसरी निकाल्न सकिन्छ भन्दा पार्शियल डेरिभेटिभ अफ दिस इनर्जी विथ द फोर्स टर्म। यो डिफ्लेक्सन भनेको चाहिँ पार्शियल डेरिभेटिभ अफ इनर्जी विथ रेस्पेक्ट टु फोर्स गर्यो भने जुन चाहिँ हामीले यसलाई जेनरलाइज वेमा चाहिँ कसरी पनि बुझ्न सकिन्छ भन्दाखेरि फोर्स अथवा वर्क डन भनेको के हो त, फोर्स इन्टु डिस्टेन्स हो नि त होइन, फोर्स इन्टु डिस्टेन्स हो। यसमा हामीले डिस्टेन्स निकाल्न इन्ट्रेस्टेड भयौँ भने इनर्जीलाई फोर्सले डिभाइड गरिदिनु होइन। त्यो क्यास्टिग्लियानो थ्योरीमा पनि उसले एउटा इलिमेन्टल सेक्सनको लागि चाहिँ त्यो इलिमेन्टल सेक्सनको डिस्प्लेसमेन्टको लागि हामीले पार्शियल डेरिभेटिभ अफ इनर्जी विथ रेस्पेक्ट टु फोर्स गऱ्यौँ भने त्यो डिस्प्लेसमेन्ट निस्किन्छ भनेर स्टेट गरेको छ। अनि त्यही चिजलाई यहाँ युटिलाइज गरेको हो। डियु विथ रेस्पेक्ट टु एफसँग हामीले डेरिभेटिभ गऱ्यौँ भने कति आउँछ त, यो टर्ममा
एफ को रेस्पेक्टमा अब 4 थियो भने पछाडि एफ स्क्वायर को डेरिभेटिभ गर्दा 2f आउने भयो त्यही भएर 8f त्यस्तै यहाँ 2f स्क्वायर छ भने 2 to the 4f यहाँ आउने भयो है यो टर्म यसरी यो चाहिँ अब डिफ्लेक्सनको रिलेसनशिप भयो अब यहाँबाट हामीले कुन टर्मलाई फ्याक्टर आउट गर्न सक्छौं त ल यही टोर्सनल स्ट्रेसको टर्मलाई फ्याक्टर आउट गर्ने हो भने यो 1 + 1/2c स्क्वायर प्यारेन्थेसिसमा आउने रहेछ तर यहाँ भ्यालु हेर्यो भने प्यारेन्थेसिसको टर्मलाई ओमिट गरेको छ किन गरेको होला अलरेडी मैले के भनेको थिएँ त हामीले डिजाइन कन्सिडरेसनमा चाहिँ स्प्रिङ इन्डेक्स जुन चाहिँ सी ले रिप्रेजेन्ट गर्छ क्यापिटल सी स्प्रिङ इन्डेक्सको भ्यालु भनेको 4 देखि 12 सम्म युज गर यसको भ्यालु भनेको 4 देखि 12 सम्म भ्यारी गर्छ हैन तिमीले 4 नै ल्याऊ मिनिमम भ्यालु 4 नै राख्यौ भने पनि यहाँ कति आउँछ त 16 to the 32 भने पछाडि अराउन्ड 3% अफ एरर आउँछ हैन अनि यो चाहिँ यसलाई चाहिँ हामीले नेग्लेक्ट गर्छौं के यो एररलाई ठीक छ त्यही भएर चाहिँ अब यदि सी को भ्यालु 4 भन्दा कम छ त्यो स्पेशल केसेसमा हैन यदि छ भने त्यस्तो बेलामा चाहिँ अब यो भ्यालु पनि राख्नु पर्ने हुन्छ तर जेनरली चाहिँ यो भ्यालुलाई नेग्लेक्ट गरिन्छ है त नेग्लेक्ट गरेर अनि यो टर्मलाई मात्रै चाहिँ डिफ्लेक्सन चाहिँ अब यो टर्मले मात्रै दिने भयो के हामीले ठीक छ अब यहाँ हेर्यो भने डिफ्लेक्सन भनेको मेटेरियलको प्रोपर्टीमा पनि डिपेन्डेन्ट हुने रहेछ नम्बर अफ कोइलमा अनि यो नम्बर अफ कोइल छ नि यो n ले चाहिँ नम्बर अफ एक्टिभ कोइल रिप्रेजेन्ट गर्छ है त अब यो यसको बारेमा म यस पछाडि आउने स्लाइडमा भन्छु अहिलेलाई यो चाहिँ नम्बर अफ एक्टिभ कोइल हो जसलाई n ले मात्रै यहाँ डिनोट गरिराखेको छ अनि डिफ्लेक्सन भनेको मेटेरियल प्रोपर्टी डाइमेन्सन ज्योमेट्रीमा अनि अप्लाइड फोर्स नम्बर अफ कोइलमा चाहिँ यतिमा डिपेन्डेन्ट हुने रहेछ ठीक छ एनी क्वेशन्स छैन सर ल अब त्यस्तै डिफ्लेक्सनको भ्यालु यहाँबाट हामीले निकाल्यौं हैन अनि अब यस पछाडि भनेको चाहिँ हामीले स्प्रिङ रेट अथवा स्केल अफ द स्प्रिङ भन्ने अर्को चीज पनि निकाल्नु पर्ने हुन्छ जुन चाहिँ हामीले कमनली भन्दै आएको टर्म चाहिँ के हो त त्यसको स्टिफनेस हो स्टिफनेसको भ्यालु निकाल्नु पर्यो ठीक छ अब यदि डिफ्लेक्सनलाई हैन फोर्सलाई चाहिँ डिफ्लेक्सनले डिभाइड गर्यो भने के आउँछ त स्प्रिङ कन्स्टेन्टको भ्यालु अब्टेन गर्न सक्छौं अब यसलाई चाहिँ सधैँ स्प्रिङ कन्स्टेन्ट नभनेर स्केल अफ द स्प्रिङ अथवा स्प्रिङ रेट पनि भनेको हुन सक्छ है न्यूमेरिकलमा यसलाई चाहिँ स्प्रिङ रेट पनि भनेर भनिन्छ अथवा स्केल अफ द स्प्रिङ पनि भनेर भनिन्छ त्यही भएर यो भनेको हामीले पहिलेदेखि फ्यामिलियर भएको स्प्रिङ कन्स्टेन्ट नै हो नझुक्किने है त अब स्प्रिङ कन्स्टेन्ट निकाल्नको लागि सिम्पली फोर्सलाई डिफ्लेक्सनले डिभाइड गर्यो भने के आउँछ त स्प्रिङ कन्स्टेन्टको भ्यालु आउँछ अनि यहाँ हेर्न सक्छौ स्प्रिङ कन्स्टेन्ट भनेको चाहिँ अप्लाइड फोर्ससँग डिपेन्डेन्ट छैन हजुर कसैले केही भने हो यो के को भ्यालु चाहिँ अप्लाइड फोर्ससँग डिपेन्डेन्ट छैन यो चाहिँ स्प्रिङको जियोमेट्री र मेटेरियलको प्रोपर्टीमा मात्रै डिपेन्डेन्ट हुने रहेछ है यो चाहिँ अब के को भ्यालु भयो यो भ्यालुजहरु चाहिँ डाटा बुकमा हेर्यो भने डाटा बुकमा पनि यहाँ दिएको छ डाटा बुकमा यसको यो फर्मुलाहरु सबै अहिलेसम्म हामीले हेरेको यहाँ हामीले अहिलेसम्म हेरेको डिफ्लेक्सन हैन स्प्रिङ रेट अथवा स्केल अफ द स्प्रिङ भनेर यो के को भ्यालु सम्म जुन हामीले हेर्यौं यहाँ अब बर्ग-स्ट्रासर फ्याक्टरको स्ट्रेसको यो करेक्सन फ्याक्टर पनि यहाँ दिएकै छ है केबी को भ्यालु मात्रै दिएको छ केडब्ल्यू को छैन त्यही भएर केबी युज गर्छौं है त यो भयो डिफ्लेक्सन स्प्रिङमा इन्ड्युस हुने स्ट्रेस र स्प्रिङ कन्स्टेन्टको डेरिभेसन यस पछाडी हेर्छौं अब डिफरेन्ट इन्डहरु कम्प्रेसन स्प्रिङमा युज हुने हैन कम्प्रेसन स्प्रिङको चाहिँ इन्डहरुलाई चाहिँ हामीहरुको एप्लिकेसन अनुसारले मोडिफाई गरेको हुन सक्छ हैन अब डिफरेन्ट टाइप्स अफ इन्ड भनेर यसरी यहाँ बेसिकली
चारवटा टाइप्स अफ इन्डहरू चाहिँ जेनरली युज गर्छौँ हैन। अब यो प्लेन इन्ड भयो भने प्लेन इन्ड भनेको चाहिँ कस्तो भने अब यो नन इन्टरप्टेड हेलिकोइड जस्तो हो। त्यही स्प्रिङ लङ स्प्रिङलाई कट गर्यो भने कट गर्दाखेरि आएको सेक्सन नै भनेर पनि बुझ्न सकिन्छ। प्लेन इन्डमा खासै केही पनि मोडिफिकेसन हुँदैन, ठिक छ। प्लेन इन्ड भनेको चाहिँ त्यो स्प्रिङ नै हो, त्यसमा केही मोडिफिकेसन छैन। त्यस्तै अर्को भनेको स्क्वायर्ड अर क्लोज इन्ड भनेर भयो। अब यो स्क्वायर्ड भनेको स्क्वायर्डमा चाहिँ के गरिन्छ भने स्प्रिङको जुन इन्डको कोइल छ नि, इन्डको कोइललाई चाहिँ 0 हेलिक्स एङ्गलमा डिफर्म गरेको हुन्छ, ठिक छ। 0 हेलिक्स एङ्गलमा डिफर्म गरेर अब यसलाई चाहिँ यहाँ अब यसरी प्लेटमा कुनै प्लेटसँग कन्ट्याक्टमा यसरी राखेको हुनसक्छ, ठिक छ। यस्तोलाई चाहिँ स्क्वायर्ड अर क्लोज इन्ड भनेर भनिन्छ। त्यस्तै अर्को भनेको स्क्वायर्ड एन्ड ग्राउन्ड इन्ड भनेर छ। अब स्क्वायर्ड भन्ने बित्तिकै के बुझ्नु पर्यो भने यसको लास्टको स्प्रिङ कोइललाई चाहिँ बेन्ड गरेर डिफर्म गरेर 0 डिग्री हेलिक्स एङ्गलमा बनाएको हुन्छ। अनि त्यस्तै ग्राउन्ड भनेको चाहिँ यो इन्डलाई चाहिँ ग्राइन्डिङ अपरेसन गरेर हैन, यसको कोइल डायमिटर डी छ भने आधा डायमिटरलाई चाहिँ रिमुभ गरिन्छ क्या ग्राइन्डिङ अपरेसनले। अनि अब फ्ल्याट जुनसँग फोर्स ट्रान्सफर गर्नको लागि यहाँ राखेको छ भने यसरी कनेक्टेड भएर यसको इन्डबाट अनि यसले यहाँ फोर्स ट्रान्समिट गर्छ है। त्यस्तै अब प्लेन इन्ड ग्राउन्ड लेफ्ट ह्यान्ड भनेर अब प्लेन इन्डमा पनि यसलाई पनि ग्राउन्ड गर्न सकिन्छ, यसरी डिफ्रेन्ट छ। अनि मोस्ट प्रिफर अथवा मोस्टली युज हुने भनेको चाहिँ स्क्वायर्ड एन्ड ग्राउन्ड इन्ड हो है। स्क्वायर एन्ड ग्राउन्ड इन्ड हो किनभने यसमा चाहिँ फोर्स ट्रान्सफर बेटर हुन्छ के, फोर्स ट्रान्सफर बेटर हुन्छ। त्यही भएर स्क्वायर एन्ड ग्राउन्ड इन्डलाई चाहिँ एक्सटेन्सिभली युज गरिन्छ। अनि त्यही भएर अहिले अगाडि मैले के भनेको थिएँ भने त्यही एन भनेको चाहिँ नम्बर अफ एक्टिभ कोइल भनेर भनेको थिएँ नि। अब यो इन्डमा भएको यो स्प्रिङले चाहिँ के गर्छ भने यो फोर्स ट्रान्समिसन अथवा कम्प्रेसन त्यो कुनै पनि एक्टिभिटिजमा पार्टिसिपेट गर्दैन के। यो चाहिँ अब योसँग कन्ट्याक्टमा रह्यो नि त हैन। अरू कोइलमा मात्रै स्ट्रेस इन्ड्युस भइरहेको हुन्छ अथवा त्यो डिफ्रेन्ट फोर्स ट्रान्समिट गर्नु पर्यो भने अरू कोइलहरूले गरिरहेको हुन्छ। तर यो लास्टको कोइल चाहिँ के गर्छ त पार्टिसिपेट हुँदैन। त्यही भएर टोटल नम्बर अफ कोइल र नम्बर अफ एक्टिभ कोइलमा चाहिँ डिफरेन्स हुने भयो क्या है। यसमा स्क्वायर or close compression spring, the last coil on the both end are bent so that full coil on the end is in contact with the surface that is compressing the spring. Those two coils, one on each end, would not counteract or resist in any way the compression of the spring. Therefore, यहाँ चाहिँ total number of coil र active number of coil मा difference छ। त्यही भएर किनभने यसले चाहिँ के गर्छ त रेसिस्ट गर्दैन, त्यहाँ अप्लाई गरेको कम्प्रेसिभ फोर्सलाई रेसिस्ट पनि गर्दैन, काउन्टरएक्ट गर्दैन। त्यही भएर चाहिँ यो टोटल नम्बर अफ एक्टिभ कोइल र टोटल नम्बर अफ कोइलमा डिफरेन्ट छ है। अब यसको जस्तै प्लेन इन्ड भयो भने त्यो कन्डिसनमा नम्बर अफ एक्टिभ कोइल सबै स्प्रिङ पार्टिसिपेट गर्छ। त्यही भएर नम्बर अफ एक्टिभ कोइल इक्वल टु टोटल नम्बर अफ कोइल हुन्छ। तर स्क्वायर इन्ड भयो भने अब दुईवटा कोइलले चाहिँ के गर्छ त माथि र तल दुईटा कोइलले चाहिँ पार्टिसिपेट गर्दैन फोर्स ट्रान्समिट गर्न। त्यही भएर नम्बर अफ एक्टिभ कोइल भनेको टोटल नम्बर अफ कोइल -2 हुन्छ। त्यस्तै प्लेन एन्ड ग्राउन्डको लागि यो, स्क्वायर ग्राउन्डको लागि। अब यसको लागि हामीसँग टेबल छ डाटा बुकमा है। यहाँ टेबल छ है। इन्ड कोइल के भयो त्यसको लागि हामीहरूले टोटल नम्बर अफ कोइल के हुन्छ हैन, त्यो टोटल नम्बर अफ कोइलको यो रिलेसनशिप चाहिँ यहाँ टेबल छ। यो टेबलबाट प्रब्लममा अब हामीलाई कस्तो खालको स्प्रिङ डिजाइन गर्नुपर्ने हो, कस्तो इन्ड भएको, त्यो अनुसारले यो टेबलको भ्यालु चाहिँ युज गर्न सक्छौँ। अब त्यस्तै नम्बर अफ अनि अगाडिको रिलेसनमा आएको एनले चाहिँ नम्बर अफ एक्टिभ कोइल रिप्रेजेन्ट गर्छ है। नम्बर अफ एक्टिभ कोइल त्यो एन चाहिँ ठिक छ। एन टोटल नम्बर अफ कोइल आयो भने चाहिँ सधैँ एनटीले नै रिप्रेजेन्ट गरिन्छ, ठिक छ। अब एनए अथवा एन मात्रै भयो भने चाहिँ त्यो भनेको नम्बर अफ एक्टिभ कोइल हो भनेर बुझ्नु पर्यो।
अनि त्यही हो स्प्रिङ चाहिँ स्क्वायर एन्ड ग्राउन्ड इन्डलाई चाहिँ इम्पोर्टेन्ट एप्लिकेसनमा युटिलाइज गरिन्छ किनभने यसमा अब बेटर ट्रान्सफर अफ लोड अब्टेन गर्न सकिन्छ त्यही भएर अनि त्यस्तै गरेर अर्को टर्म जस्तै यहाँ एक्टिभ कोइल र टोटल नम्बर अफ कोइल भन्ने त्यस्तै गरेर हामीसँग सोलिड लेन्थ र फ्री लेन्थ भन्ने अर्को टर्मिनोलोजिजहरू पनि छ स्प्रिङलाई चाहिँ हामीहरूले डिजाइन गर्दाखेरि जस्तै अब फ्री स्प्रिङको फ्री लेन्थ भनेको यो अनडिफर्म स्टेजमा भएको जुन लेन्थ छ त्यो भनेको फ्री लेन्थ हो अनि यसमा हामीहरूले कम्प्रेसिभ फोर्स अप्लाई गरेर यो दुईटा स्प्रिङहरू एकै ठाउँमा कन्ट्याक्ट हुने गरे यति कम्प्रेस गर्यौँ भने अब यो जब यो दुईटा स्प्रिङको एडजेसेन्ट मेम्बरहरूले एकअर्कालाई टच गरेको स्टेजसम्म कम्प्रेसन गर्छौँ नि त्यति बेला आउने लेन्थ भनेको चाहिँ सोलिड लेन्थ हो ठिक छ सोलिड लेन्थमा भनेको एडजेसेन्ट स्प्रिङलाई टच गरिरहेको हुन्छ अनि हामीहरूले यो सोलिड लेन्थ कहिले पनि सर्भिसमा चाहिँ सोलिड लेन्थसम्म कहिले पनि कम्प्रेस गर्नु हुँदैन है सोलिड लेन्थसम्म चाहिँ कम्प्रेस गर्नु हुँदैन तर अब यो म्याक्सिमम यो स्प्रिङले बियर गर्न सक्ने लोड भनेको चाहिँ अब सोलिड लेन्थसम्म हुँदाखेरि को चाहिँ अब त्यति बेला चाहिँ म्याक्सिमम लोड यसले बियर गर्न सक्छ अब डिजाइनमा कसरी रेस्ट्रिक्ट गर्ने त सोलिड लेन्थ कसरी हुन नदिने भन्दाखेरि त्यसको लागि डिफ्रेन्ट हामीले स्प्रिङ मेटेरियलको बिचमा चाहिँ मेन रेल युज गर्न सक्यो अथवा ग्याप सर्टेन ग्याप आउटर डायमिटर भन्दा सर्टेन क्लियरेन्स राखेर ग्याप प्रोभाइड गर्न सक्यो त्यो ग्याप भन्दा तल चाहिँ अब स्प्रिङमा अरू लोडले त्यहाँ इफेक्ट केही गर्ने भएन त्यस्तो डिजाइन कन्स्टेन्टहरू राखेको हुन्छ क्या यसको सेफ्टीको लागि तर पनि स्प्रिङ मेटेरियलले सोलिड लेन्थसम्म चाहिँ विथ स्ट्यान्ड गर्न सक्ने चाहिँ हुन्छ है अब सोलिड लेन्थ र फ्री लेन्थ भनेको चाहिँ यो अनडिफर्म अवस्थामा भएको चाहिँ फ्री लेन्थ भयो अनि यदि दुईटा कोइलहरूले चाहिँ एकअर्कालाई टच गरिरहेको स्टेजसम्म कम्प्रेस गर्यो भने त्यसलाई के भन्छ त सोलिड लेन्थ भनेर भन्छ अब यो फिगरमा क्लियरली रिप्रेजेन्ट गरेकै छ सोलिड लेन्थ र फ्री लेन्थ के हो भन्ने कुरा यो क्लियर हुन्छ होला फिगरबाट नेक्स्ट भनेको चाहिँ अब नेक्स्ट टर्म भनेको प्रिसेटिङ अथवा सेट रिमुभल भनेर छ नामबाट मात्रै हेर्दाखेरि प्रिसेटिङ भनेको हामीहरूले चाहिँ सर्टेन केही एप्लाई गरे जस्तो बुझिन्छ तर सेट रिमुभल भनेको त्यसबाट केही रिमुभ गरे जस्तो बुझिन्छ तर कन्फ्युज नहुने दुईटै टर्म भन्नेले अब सेम मिनिङ जनाउँछ प्रिसेटिङ सेट रिमुभल भनेको चाहिँ के हो भने जस्तै हामीहरूले स्प्रिङ म्यानुफ्याक्चर गर्दाखेरि हामीहरूले जति जुन फ्री लेन्थ चाहिने हो त्यो भन्दा बडी लेन्थको चाहिँ स्प्रिङ म्यानुफ्याक्चर गर्छौँ क्या जति लेन्थको स्प्रिङ हुनुपर्ने हो नि होइन त्यो लेन्थ भन्दा चाहिँ अझ ठुलो स्प्रिङ चाहिँ म्यानुफ्याक्चर गर्छौँ जस्तै हामीलाई चाहिएको फ्री लेन्थ यो छ भने हैन फ्री लेन्थ यो छ भने अब स्प्रिङ म्यानुफ्याक्चर गर्दाखेरि चाहिँ यो लेन्थ भन्दा बडी लेन्थको चाहिँ स्प्रिङ म्यानुफ्याक्चर गर्छौँ अनि यसमा हामीहरूले लोड अप्लाई गर्छौँ है लोड अप्लाई गरेर सोलिड हाइटसम्म यसलाई कम्प्रेस गर्छौँ यो स्प्रिङलाई हामीले लोड अप्लाई गरेर सोलिड हाइटसम्म कम्प्रेस गर्छौँ अनि सोलिड हाइटसम्म कम्प्रेस गरेर फेरि यो यसबाट हामीले लोडलाई रिमुभ गर्यो भने अनि ठ्याक्कै यो चाहिँ के हुन्छ त लोडलाई यहाँ रिमुभ गरिसके पछाडि वन्स अगेन यसले फ्री लेन्थ जति छ त्यति बराबरको लेन्थ चाहिँ यसरी फाइनल्ली अब्टेन गर्छौँ अनि यसलाई सोलिड हाइटमा कम्प्रेस गर्दाखेरि यसको यिल्ड स्ट्रेन्थ भन्दा बढी अझ बढी फोर्स चाहिँ अप्लाई हुन्छ त्यति बेला है यिल्ड स्ट्रेन्थ भन्दा बढी फोर्स अप्लाई गर्छौँ जसले गर्दा यो मेटेरियलमा के हुन्छ त प्लास्टिक डिफर्मेसन आउँछ प्लास्टिक डिफर्मेसन आउँछ अनि त्यस पछाडि लोड रिमुभ गर्यौँ भने अब त्यो प्लास्टिक डिफर्मेसनले गर्दा रेसिडुअल स्ट्रेस त्यहाँ इन्ड्युस हुन्छ स्प्रिङमा अनि रेसिडुअल स्ट्रेस चाहिँ जब इनर्जी एब्जर्प्सनको लागि युज गर्दैछौँ स्प्रिङ भने त्यति बेला इम्पोर्टेन्ट हुन्छ है त्यति बेला चाहिन्छ हामीलाई रेसिडुअल स्ट्रेस किनभने रेसिडुअल स्ट्रेसको डिरेक्सन चाहिँ अप्लाइड सेयर स्ट्रेसको भन्दा अपोजिट डिरेक्सनमा हुन्छ जसले गर्दा हाम्रो रेन्ज स्प्रिङले वर्क गर्ने स्ट्रेसको रेन्ज चाहिँ बढी भइदिन्छ क्या तर फटिगको केसमा चाहिँ रेसिडुअल स्ट्रेस
हुनु हुँदैन। अनि त्यही भएर यसलाई चाहिँ जेनरली हिट ट्रिटमेन्ट गरेर रेसिडुअल स्ट्रेसहरू रिमुभ गरिन्छ। यो फ्याटिक एप्लिकेसनमा युटिलाइज गर्ने हो भने त्यस्तो बेलामा, ठिक छ। रेसिडुअल स्ट्रेस भनेको थाहा छ? सुन्या हो कहीँ? रेसिडुअल स्ट्रेस के होला? त्यो रेसिडुअल स्ट्रेस भनेको मेरो पढायो सर म्यानुफ्याक्चरिङमा। त्यो रोलिङ के भन्छ अरे मटेरियल होला सर, त्यो रोलिङ गर्दा ह्यामरिङ गर्दा अनि त्यहाँबाट हिट ट्रिटमेन्टहरू गर्दाखेरि बस्ने स्ट्रेस हो सर, बेन्डिङहरू गर्दा। बारेमा एकचोटि हेरौँ है त। जेनरली स्प्रिङ म्यानुफ्याक्चर गर्दाखेरि चाहिँ कस्तो हुन्छ भने एउटा मेन रेलमा है, यो मेन रेलमा चाहिँ स्प्रिङलाई चाहिँ यसरी बेन्ड गरेर म्यानुफ्याक्चरिङ गरिन्छ स्प्रिङको हैन। आइदर हट वर्किङ अथवा कोल्ड वर्किङ अपरेसन युज गर्न सक्यो है। त्यस पछाडि यो स्प्रिङ म्यानुफ्याक्चर गर्दा फ्री लेन्थ भन्दा बढी साइजको चाहिँ म्यानुफ्याक्चर गरिन्छ। अनि म्यानुफ्याक्चरिङ गरेर तिमीले जस्तै यो स्प्रिङको कुनै एउटा सेक्सनलाई हेर्ने हो भने हैन, कट गरेर के, जस्तै यो यहाँ स्प्रिङ भयो हैन, यो स्प्रिङको वायरलाई मैले स्ट्रेट गरेँ, स्ट्रेट गरेर चाहिँ अनि एउटा सेक्सनको हैन, यो एउटा सेक्सनलाई मैले कट गरेर यहाँ सेक्सनको चाहिँ फिगर बनाएँ भने यो के हुन्छ त? अब यस्तो वायर डायमिटर यसको सर्कुलर छ भने अब यस्तो खालको यहाँ आउने भयो नि त हैन। अब यो यसमा एक्ट गर्ने फोर्सेस जस्तै स्प्रिङलाई हामीले सुरुमा फोर्स अप्लाई गर्दाखेरि स्प्रिङको फ्री लेन्थ भन्दा बढी साइजको सुरुमा स्प्रिङ म्यानुफ्याक्चर गरेको हुन्छ। अनि अब यसलाई चाहिँ सोलिड हाइटसम्म कम्प्रेस गर्ने हो। सोलिड हाइटसम्म कम्प्रेस गर्दाखेरि चाहिँ के हुन्छ त? यिल्ड स्ट्रेन्थ भन्दा बढी चाहिँ यहाँ स्ट्रेस इन्ड्युस हुन्छ है। अब त्यसो हो भने जस्तै यसको हामीहरूले चाहिँ स्ट्रेस स्ट्रेन डायग्राम बनाउने हो भने स्ट्रेस स्ट्रेन डायग्राम बनाउने हो भने जस्तै अब अहिले लेट्स से यो स्प्रिङमा इन्ड्युस हुने भनेको स्प्रिङमा इन्ड्युस हुने भनेको टोर्सनल मुभमेन्टले गर्दा टोर्सनल स्ट्रेस हो नि हैन। टोर्सनल मुभमेन्टले गर्दाखेरि यसमा टर्क अप्लाई गरे जस्तो एजुम गर्न पाइयो अब स्प्रिङको वायरलाई है। अब यसको मैले स्ट्रेस स्ट्रेन डायग्राम बनाउँदैछु भने स्ट्रेस भनेको सियर स्ट्रेस हुने भयो, स्ट्रेन गामा हुने भयो। अनि यसको स्ट्रेस स्ट्रेन डायग्राम कस्तो हुन्छ त? यस्तो सेपको स्ट्रेस स्ट्रेन डायग्राम यहाँ बन्ने भयो नि त हैन। अब यसको चाहिँ यहाँ अप्लाई गर्दाखेरि के अरे त्यो लेन्थलाई कम्प्रेस गर्दाखेरि चाहिँ सेयरिङ यिल्ड स्ट्रेन्थ भन्दा बढी, लेट्स से यो पोइन्ट चाहिँ यसको यिल्ड स्ट्रेन्थ हो भने यो भन्दा बढी चाहिँ के गरिन्छ त? फोर्स लगाइन्छ हैन। यो भन्दा बढी फोर्स लगाएर चाहिँ त्यसमा प्लास्टिक डिफर्मेसन हुन्छ। अनि तिमीले के अरे यसमा चाहिँ त्यो मेकानिजम कसरी, जस्तै साफ्टको चाहिँ यो स्ट्रेस डिस्ट्रिब्युसन प्रोफाइल याद छ? पहिला मेकानिक्स अफ सोलिडमा पढेको साफ्टमा स्ट्रेस डिस्ट्रिब्युसन प्रोफाइल कसरी हुन्छ त? यो चाहिँ साफ्टको क्रस सेक्सन भयो हैन। यो साफ्टमा तिमीले स्ट्रेस डिस्ट्रिब्युसनको प्रोफाइल हेर्ने हो भने यसको सेन्टरमा चाहिँ सबैभन्दा कम स्ट्रेस हुन्छ, त्यस पछाडि स्ट्रेसको भ्यालु यसरी इन्क्रिज हुँदै जान्छ। तर यो केसमा हामीले के गरिरहेको छौँ त? यसको यिल्ड स्ट्रेन्थ भन्दा बढी स्ट्रेस अप्लाई गरिरहेको छौँ। यिल्ड स्ट्रेन्थ भन्दा बढी स्ट्रेस अप्लाई गरिरहेको छौँ भने यो केसमा चाहिँ कस्तो हुन्छ होला त स्ट्रेस डिस्ट्रिब्युसन? यो साफ्टको मेटेरियलमा जुन चाहिँ हामीले अब राउन्ड वायरले बनेको हुन्छ, राउन्ड एज्युम गर्न मिल्यो। अब यो यसको केसमा चाहिँ सर्टेन लेभलसम्म लिनियरली जाने भयो। त्यस पछाडि अब जहाँ चाहिँ अब यिल्ड स्ट्रेन्थ
भन्दा माथि लोड अप्लाई गर्यौँ, यिल्ड स्ट्रेन्थ भन्दा माथि लोड अप्लाई गर्यौँ भने त्यस पछाडि लिनियर हुँदैन। अब स्ट्रेस स्ट्रेन्थको डिस्ट्रिब्युसन लिनियर हुँदैन। ठिक छ। अब यसरी चाहिँ के हुन्छ त, लोड अथवा स्ट्रेस प्रोफाइल चाहिँ यस्तो खालको एक्सिड भएर गइदिन्छ है। स्ट्रेस प्रोफाइल एक्सिड भएर अब जहाँ यो रिजन भन्दा माथि, जस्तै यसको सर्टेन यो इनर भोलम भनौँ न हैन, यो इनर भोलम चाहिँ इलास्टिक लिमिट भित्रै रहने भयो, अनि यो भन्दा आउटर भोलम चाहिँ के छ त, यो चाहिँ प्लास्टिक लिमिट रिजनमा गइसक्यो है। यो इनर भोलम चाहिँ जेनरली यही पाथ फलो गरेर रिटर्न ब्याक हुन्छ क्या। तिमीले अब यो लोडलाई रिमुभ गर्यौ भने लोडलाई रिमुभ गरेको चिजलाई हामीले कसरी पनि हेर्न सकिन्छ भन्दा यो टर्कमा रिभर्स टर्क अप्लाई गरे जस्तै त हो नि हैन, इक्वल एन्ड अपोजिट लोड रिमुभल भनेको बेसिकल्ली। अनि यो इनर भोलम चाहिँ यही पाथ हुँदै पछाडि आउँछ, तर जुन यो आउटर भोलम प्लास्टिक रिजनमा गइसकेको छ, यो प्लास्टिक रिजनमा गएको चाहिँ के हुन्छ त, अब यहीँबाट यता तलतिर आउँछ। ठिक छ। अब किनभने यसले ओरिजिनल सेप त रिगेन गर्दैन नि, यसमा त सर्टेन प्लास्टिक डिफर्मेसन अलरेडी बस्यो हैन हो। अब यो भ्यालुले चाहिँ हामीहरूलाई रेसिडुअल स्ट्रेस दिन्छ क्या। यो चिज भनेको चाहिँ यसले चाहिँ हामीहरूलाई के दिन्छ त, यसमा बसेको अब त्यो चाहिँ स्ट्रेसको रेसिड्यु चाहिँ अब यहाँ बसिरहने भयो क्या बेसिकल्ली हैन। अनि अब यो लोड रिमुभ गर्दाखेरिको स्ट्रेस डिस्ट्रिब्युसन प्रोफाइल बनायौँ भने है, लोड रिमुभ गर्दाखेरिको स्ट्रेस डिस्ट्रिब्युसन प्रोफाइल बनायौँ भने अब के हुने भयो त, यहाँबाट यो यसरी आउने भयो क्या आउटर लेयरको लागि हैन। अनि यसको डिरेक्सन कतापट्टि हुने भयो त, यो अपोजिट डिरेक्सनमा हुने भयो। अब यहाँ हेऱ्यो भने यो पर्पल कलरले यहाँ कलर गरेको यो रिजन छ नि, यो ट्रेङ्गुलर स्ट्रेस प्रोफाइल चाहिँ यो अगाडिको प्रोफाइल भन्दा ठुलो छ। यो यति एरिया चाहिँ के बस्ने भयो त, यसमा अब स्ट्रेसको रेसिड्यु भएर बस्ने भयो। अनि यसको डाइरेक्सन कता छ त, अपोजिट डिरेक्सनतिर छ हो। अनि त्यही भएर यसले यो चाहिँ जुन अब सर्भिसमा लाग्ने स्ट्रेसको अपोजिट डिरेक्सनतिर हुन्छ रेसिडुअल स्ट्रेसको डिरेक्सन। त्यही भएर अब त्यो स्ट्रेसको वर्किङ रेन्ज चाहिँ के गरिदियो त, यो रेसिडुअल स्ट्रेसले गर्दा बढाइदियो। त्यही भएर अब तिम्रो यहाँ डाटा बुकमा हेर्न सक्छौ, यहाँ भ्यालुजहरू छ यो डिफ्रेन्ट मेटेरियलहरूको। यहाँ हेऱ्यो भने अब जस्तै म्याक्सिमम पर्सेन्टेज अफ टेन्साइल स्ट्रेन्थ बिफोर सेट रिमुभ गर्नुभन्दा अगाडि 45% थियो भने अब सेट रिमुभल अथवा प्रिसेटिङ अपरेसन गरे पछाडि हेर त यसको यो ब्र्याकेटलाई हामीले यसरी इन्क्रिज गर्न सक्यौँ क्या। 60 to 70% सम्म अब यसले के गर्न सक्यो त, टेन्साइल स्ट्रेन्थको 60 to 70% सम्म चाहिँ लोड बेयर गर्न सक्ने भयो। यसरी यो स्ट्रेन्थलाई हामीले प्रिसेटिङ अपरेसनबाट चाहिँ स्प्रिङ मेटेरियलको स्ट्रेन्थ बढाउन सक्छौँ। अनि अब यो रेसिडुअल स्ट्रेस चाहिँ अब हाम्रो बुकको स्कोप भन्दा बाहिरको हो, तर पनि थोरै इन्फर्मेसन हुनुपर्छ भन्ने हिसाबले रेसिडुअल स्ट्रेस भनेको चाहिँ यसरी इन्ड्युस हुन्छ। त्यही भएर यसको डिरेक्सन अपोजिट छ क्या। अब त्यही भएर यही कारणले गर्दाखेरि चाहिँ स्प्रिङ छ नि, स्प्रिङलाई इनिसियल डिफ्लेक्सन ल्याउन पनि सर्टेन मिनिमम लोड सुरुमा अप्लाई गर्नुपर्ने हुन्छ नि, त्यो पनि यही रिजनले गर्दाखेरि चाहिँ भएको है। यहाँ भयो। अनि यिल्डिङ स्ट्रेस अपोजिट डिरेक्सनमा हुन्छ, यो चाहिँ इम्पोर्टेन्ट छ। अपोजिट डिरेक्सनमा सर्भिसमा इन्ड्युस हुने भन्दा यसको डिरेक्सन अपोजिट हुन्छ। त्यही इनिसियल जुन लेन्थ छ त्यसको चाहिँ 10 or 30% चाहिँ रिमुभ हुन्छ यो प्रिसेटिङ अपरेसनबाट। अनि अर्को भनेको यो इनर्जी स्टोरेजको लागि चाहिँ जेनरली युज गरिन्छ, फटिकको लागि चाहिँ युज हुँदैन। ठिक छ। अनि यहाँ पनि के रहेछ त, मेन इम्पोर्टेन्ट प्यारामिटर भनेको यसको यिल्ड स्ट्रेन्थ, यिल्ड सेयरिङ स्ट्रेन्थ भन्दा माथि चाहिँ कम्प्रेस गरिने रहेछ। ठिक छ। यो यिल्ड सेयरिङ स्ट्रेन्थ धेरै आइरहन्छ है अब स्प्रिङमा, त्यही भएर सम्झिने। अब त्यस्तै स्टेबिलिटीको यहाँ अब स्टेबिलिटीको बारेमा पनि थोरै हेर्नु पर्यो। स्प्रिङ हामीले डिजाइन गरेको स्प्रिङ स्टेबल हुनु पर्यो, अदरवाइज अब त्यसको काम भएन हैन। यो स्टेबिलिटी भनेको चाहिँ स्प्रिङ कस्तो अवस्थामा बकल हुन्छ भन्ने कुरा हो, जुन चाहिँ कोलमको बक्लिङ हामीले पढेको छौँ नि हैन। कोलमको बक्लिङ पढेको छौँ भने त्यस्तै खालको अब यसमा पनि हुन सक्छ है। यसरी स्प्रिङ चाहिँ बकल हुन्छ समटाइम। यदि स्प्रिङको लेन्थ जुन लेन्थ हाई छ भने बकल हुन्छ एउटा कन्डिसनमा। अर्को कन्डिसन भनेको चाहिँ यदि स्प्रिङमा इन्ड्युस भएको डिफ्लेक्सन चाहिँ
क्रिटिकल डिफ्लेक्सन भन्दा बढी छ भने त्यो सिचुएसनमा पनि के हुन्छ त स्प्रिङ चाहिँ बकल हुन सक्छ। अनि त्यही भएर हामीहरूले डिजाइन गरेको स्प्रिङलाई चाहिँ वी सुड मेक स्योर दैट यो बकल हुन भएन स्प्रिङ है। त्यही भएर यो अप्लाइड बकल हुन्छ सर्भिसमा हैन, जब चाहिँ डिफ्लेक्सन लार्ज भयो भने ए अब यो कोलममा चाहिँ तिमीले फोर्स क्रिटिकल फोर्स निकाल्थ्यौ भने अब यसमा चाहिँ हामीहरूले डिफ्लेक्सनको टर्ममा निकाल्छौँ है त। यसमा चाहिँ डिफ्लेक्सनको टर्ममा निकाल्छौँ। अनि बक्लिङलाई अब कसरी प्रिभेन्ट गर्न सकिन्छ त? बक्लिङलाई प्रिभेन्ट भनेको आइदर यो डिफ्लेक्सनलाई कन्ट्रोल गरेर अथवा फ्री लेन्थलाई कन्ट्रोल गरेर चाहिँ बक्लिङलाई प्रिभेन्ट गर्न सकिन्छ। अनि कोलममा जस्तै यसमा पनि बक्लिङ हुने नहुने भन्ने चिज चाहिँ स्लेन्डरनेस रेसियोमा डिपेन्ड गर्छ। त्यही अब यसको चाहिँ कोलमको जस्तो इजी छैन, एकदमै कम्प्लिकेटेड छ बक्लिङको जुन यो डिफ्लेक्सन निकाल्ने रिलेसन, त्यसको लागि डेरिभेसन, त्यही भएर त्यो इन्क्लुड भएन। अब सिधै फाइनल रिलेसनलाई हेर्छौँ हामीले। यसको चाहिँ अब क्रिटिकल डिफ्लेक्सन स्प्रिङमा आउने क्रिटिकल डिफ्लेक्सनको भ्यालु भनेको चाहिँ फ्री लेन्थ है, एल नट भनेको फ्री लेन्थ र यो लाम्डा इफेक्टिभ भन्ने चिजमा डिपेन्डेन्ट गर्छ। वेयर C1 ड्यास एन्ड C2 ड्यास, सी भनेको के थियो त अगाडि स्प्रिङ इन्डेक्स थियो नि, त्यसमा कन्फ्युज नहुने यो C1 ड्यास र C2 ड्यास भनेको चाहिँ इलास्टिक कन्स्टेन्टहरू हो जुन चाहिँ मेटेरियल प्रोपर्टीमा मात्रै डिपेन्डेन्ट गर्छ है। त्यही भएर यसको रिलेसनसिप भनेको चाहिँ हामीहरूले यहाँ यो यङ्स मोडुलस र मोडुलस अफ रिजिडिटीको टर्ममा मात्रै डिपेन्डेन्ट छ है। यो चाहिँ स्प्रिङ इन्डेक्ससँग चाहिँ कन्फ्युज नहुने है त, यो डिफ्रेन्ट टर्म हो। C1 र C2 भनेको इलास्टिक कन्स्टेन्ट हो। अनि त्यस्तै लाम्डा इफेक्टिभ भनेको चाहिँ इफेक्टिभ स्लेन्डरनेस रेसियो हो यसमा। अनि त्यस्तै एल नट भनेको फ्री लेन्थ हो। अब यो टर्ममा चाहिँ जस्तै हामीहरूले के अरे कोलमको बक्लिङ हेरेका छौँ भने कोलमको बक्लिङ भनेको इन्ड कन्डिसनमा पनि डिपेन्डेन्ट हुन्थ्यो नि होइन, आइदर फिक्स इन्ड छ कि फ्री इन्ड छ, फिक्स पिन्ड छ होइन। त्यसले गरेर हाम्रो इफेक्टिभ लेन्थ के हुन्थ्यो त, इफेक्टिभ लेन्थको भ्यालु चेन्ज हुन्थ्यो। त्यस्तै यहाँ पनि यो इफेक्टिभ स्लेन्डरनेस रेसियो भनेको यसको रिलेसनसिप भनेको चाहिँ अल्फा एल नट बाई डी मिन कोइल डायमिटर फ्री लेन्थ, वेयर अल्फा भनेको चाहिँ यो इन कन्डिसन कन्स्टेन्ट हो है। यो चाहिँ इन कन्डिसनमा डिपेन्डेन्ट हुन्छ। अब इन कन्डिसन अनुसार अल्फाको भ्यालु क्यान बी 1 to 0.5। त्यो चाहिँ याद छ भने पहिला पढेको, जस्तै कोलमको केसमा एउटा इन्ड चाहिँ फिक्स अर्को इन्ड फ्री भएर यहाँ लोड अप्लाई गर्यो भने इफेक्टिभ लेन्थ भनेको के हुन्थ्यो त, यो कोलम कसरी बकल हुन्छ, यो कोलम यसरी बकल हुन्थ्यो। अनि यसको हामीहरूले पुरै रेडियसको प्रोफाइललाई कम्प्लिट गऱ्यौँ भने यसरी कम्प्लिट गर्न मिल्थ्यो। अनि यो चाहिँ के हुन्थ्यो त हाम्रो इफेक्टिभ लेन्थ। सो यो केसमा के हुन्थ्यो त, जस्तै अहिले अल्फा लिने हो भने अल्फाको भ्यालु यस्तो केस आयो भने 2 हुन्छ, ठिक छ। त्यस्तै तिम्रो पिन कन्डिसनमा कोलमलाई फिक्स गरेछ, यो चाहिँ पिन कन्डिसन छ भने यसरी बकल हुन्छ, यति बेला अल्फाको भ्यालु 1 है। यस्तै गर्दै यहाँ इन कन्डिसनको भ्यालु चाहिँ हामीलाई दिएको हुन्छ, कसरी फिक्स गरिएको छ। अब दुईटा फ्ल्याट प्यारलल प्लेटको बिचमा राखेको छ भने त्यो भनेको फिक्स इन्ड जस्तो एज्युम गर्न मिल्यो है। त्यति बेला के भयो त, अल्फाको भ्यालु 0.5 अनि यो भ्यालु चाहिँ यहाँ डाटा बुकको टेबलमा पनि दिएको छ। टेबलमा अल्फाको भ्यालु यहाँ 7.3 मा, टेबल नम्बर 7.3 मा अल्फाको भ्यालु हामीले अब्टेन गर्न सक्छौँ। हामीलाई क्वेसनमा दिएको हुन्छ कसरी फिक्स गरिएको छ, के छ दुईटा इन्डहरू भनेर। अनि त्यो हिसाबले चाहिँ जेनरली हामीले गर्छौँ यसको होइन। त्यही फ्ल्याट एन्ड ग्राउन्ड जेनरली हामीले युज गर्ने हो। फ्ल्याट एन्ड ग्राउन्ड कन्डिसनको लागि भनेको अल्फाको भ्यालु 0.5 हुन्छ है त, जेनरली युज हुने चाहिँ त्यो भयो। अब यो चाहिँ क्रिटिकल डिफ्लेक्सनको लागि हो। तर हामीहरूले चाहिँ के मेक स्योर गर्नुपर्छ त डिजाइन गर्दा भन्दाखेरि, डिजाइन गर्दा हाम्रो स्प्रिङ चाहिँ बकल हुन दिनु भएन क्या, बकल हुनु भएन है। कसरी चाहिँ के कन्डिसन सेटिस्फाई भयो भने यो क्रिटिकल डिफ्लेक्सनको भ्यालुलाई हामीहरूले यहाँ क्रिटिकल नन एक्जिस्टेन्ट बनाउन सक्छौँ त है। अब बकल त हुन दिनु भएन होइन,
यो भ्यालुलाई नन एक्जिस्टेन्ट बनाउन यो इक्वेसनलाई हामीले के मोडिफाई गर्न सक्छौँ होला अथवा के भयो भने चाहिँ अल्फा यो क्रिटिकल डिफ्लेक्सनलाई हामीले नन एक्जिस्टेन्ट बनाउन सक्छौँ। यहाँ अल्टर गर्ने धेरै कुरा छैन, जस्तै फ्री लेन्थलाई चलाउन सक्दैनौँ। यो C1 भनेको त इलास्टिक कन्स्टेन्ट भयो। कसको यो अनम्युट गरेर बसिरह। त्यस्तै अब यो हामीहरूले यहाँ धेरै चाहिँ युज गर्ने टर्म छैन त, एउटा मात्रै टर्म जुन चाहिँ हामीहरूले अल्टर भ्यालु अल्टर गर्न सकिने टर्म भनेको यो पेरेन्थेसिस भित्रको टर्म हो। व्हाट इफ हैन यो पेरेन्थेसिस भित्रको टर्मलाई हामीले नेगेटिभ बनाइदिउँ भने के हुन्छ त? नेगेटिभको स्क्वायर रुट छ। नेगेटिभको स्क्वायर रुट भनेको के हुन्छ? के हुन्छ? इमेजिनरी हो। ल यो भ्यालु चाहिँ यदि 1 भन्दा लेस बनाउन सक्यौं भने हामीले यो भ्यालुलाई 1 भन्दा लेस बनाउन सक्यौं भने यो चीज इमेजिनरी हुन्छ अनि यो टोटल टर्मलाई हामीले नन एक्जिस्टेन्ट बनाउन सक्छौं है। त्यही भएर अब हामीले के गर्न खोज्दै छौं त, यसलाई चाहिँ नन एक्जिस्टेन्ट बनाउनको लागि यो C2 डैश बाइ लैम्डा इफेक्टिभ स्क्वायर चाहिँ लेस देन 1 हुनुपर्ने रहेछ। अब यहाँ हामीले C2 को भ्यालु र लैम्डा को भ्यालु सब्स्टिट्युट गर्यौं भने के रिलेसन अब्टेन गर्छौं त भन्दाखेरि ल यो भ्यालु सब्स्टिट्युट गरेर हेर हैन, C2 को भ्यालु पनि यहाँ छँदैछ है, त्यस्तै लैम्डा इफेक्टिभ को भ्यालु पनि छ। अब यो दुईटा भ्यालु सब्स्टिट्युट गरेर हेर, यो दुईटा भ्यालु सब्स्टिट्युट गरे पछाडी तिम्रो यो लैम्डा इफेक्टिभमा चाहिँ L0 भन्ने टर्म छ अनि L0 लाई चाहिँ यो इनइक्वालिटी साइनको अपोजिट साइडतिर लग्यो भने यो फ्री लेन्थ मस्ट बी लेस देन यो भ्यालु भन्दा चाहिँ फ्री लेन्थ चाहिँ के हुनुपर्छ त लेस हुनुपर्छ र मात्रै हाम्रो कोलम के सरी स्प्रिङ के हुन्छ त स्टेबल हुन्छ, अदरवाइज बकल हुन्छ है। अब यो बकलिङलाई प्रिभेन्सन गर्न यो L0 को भ्यालु चाहिँ कम बनाउनु पर्ने हुन्छ अथवा अरु वे भनेको चाहिँ के छ भने हामीले एउटा ग्यापमा स्प्रिङलाई प्लेस गर्यौं भने हैन, सर्टेन डायमिटर त्यसको अब यो आउटर डायमिटर भन्दा अलिकति ठुलो त्यसमा प्लेस गर्यौं भने पनि त्यसरी पनि स्टेबिलिटी बढाउन सकियो हैन। यदि अब धेरै लेन्थ भएको अथवा यसको यो क्रिटिकल भ्यालुको अराउन्डमा लेन्थ भएको स्प्रिङ युज गर्नु पर्यो भने द्याट्स रेयर केस हैन, त्यो चाहिँ रेयर केस हो किनभने नम्बर अफ एक्टिभ कोइल पनि हाम्रो लिमिटेड हुन्छ। जस्तै अघि स्प्रिङ इन्डेक्स डिजाइन गर्दाखेरि 4 to 12 को बीचमा लिन्थ्यो भने नम्बर अफ एक्टिभ कोइल पनि त्यही 15 सम्म अराउन्ड 15 सम्म लिइराखेको हुन्छ। यो प्रब्लम त्यस्तो त आउँदैन होला डिजाइन गर्दा, तर पनि अब एज अ यो एनालाइसिस पोइन्ट अफ भ्यू हामीलाई डिफरेन्ट न्युमेरिकलमा गर्दाखेरि चाहिँ स्टेबिलिटी हामीले यसरी चेक गर्न सक्छौं है। जनरली स्टेबिलिटीलाई चेक गर्नु पर्यो भने यो टाइपले चाहिँ कोलमको स्टेबिलिटी चेक गर्न सक्छौं है। ल अब यहाँ त मेटेरियल प्रोपर्टिजहरु छन् त हैन, जेनरली मेटेरियल प्रोपर्टी छ एउटा दुईटा मात्रै भेरिएबल भनेको डी र अल्फा हो। यो डी र अल्फा चाहिँ इन कन्डिसन अनुसार चेन्ज हुन्छ। स्टिलको लागि मेटेरियल प्रोपर्टीलाई प्लेस गर्ने हो भने स्टिलको लागि हैन, स्टिलको लागि चाहिँ L0 मस्ट बी लेस देन 2.63 अफ डी बाइ अल्फा। अब यसमा पनि प्लेन एन्ड ग्राउन्ड इन्ड एक्सटेन्सिभली युज हुने हो हैन। अब प्लेन एन्ड ग्राउन्ड इन्डको लागि अल्फाको भ्यालु 0.5 राख्यो भने अब 2.6 टाइम 2 गर्दाखेरि जस्तै यसको चाहिँ तिम्रो प्लेन एन्ड ग्राउन्ड इन्डको लागि चाहिँ डाटा बुकमा अलरेडी क्याल्कुलेटेड फर्मुला नै छ के। यदि प्लेन स्क्वायर एन्ड ग्राउन्ड इन्ड छ भने चाहिँ यो भ्यालु 5.26 डी भन्दा कम हुनुपर्छ L0 को भ्यालु है। यो यसको यहाँ फर्मुला दिएको छँदैछ। ठीक छ, यसरी स्ट्यान्डर्डनेसको स्टेबिलिटी हामीले चेक गर्न सक्छौं। ल यो भयो स्टेबिलिटीको कुरा भयो। स्प्रिङ मेटेरियल्स डिफरेन्ट मेटेरियल्सहरु के हो त भनेर छ हैन। जनरली म्युजिक वायर अथवा हार्ड रन स्टिल युज हुन्छ स्प्रिङको लागि। स्प्रिङलाई म्यानुफ्याक्चर भनेको आइदर हट वर्किङ अथवा कोल्ड वर्किङ प्रोसेसबाट गरिन्छ। अब त्यो चाहिँ डिपेन्डिङ अपन द साइज अफ द मेटेरियल, स्प्रिङ इन्डेक्स एन्ड प्रोपर्टिज डिजायर्ड। स्प्रिङ मेटेरियल जेनरली प्लेन कार्बन स्टिल, अलॉय स्टिल, कोरोजन रेसिस्टिङ स्टिल, नन फेरस मेटेरियलहरुबाट पनि बनाउन सकिन्छ। फोस्फर ब्रोन्ज यो डिफरेन्ट मेटेरियलहरु युटिलाइज गरेर बनाउन सकिन्छ स्प्रिङ। अनि स्प्रिङलाई हामीले जेनरली मेटेरियल सेलेक्सनमा जाँदाखेरि चाहिँ कुन स्प्रिङ लिने भन्दा अथवा
स्प्रिङको कम्पेरिजन भनेको चाहिँ जेनरली टेन्साइल स्ट्रेन्थको बेसिसमा कम्पेरिजन गरिन्छ है। अनि यो टेन्साइल स्ट्रेन्थ भन्ने चिज चाहिँ स्प्रिङको डायमिटरसँग भ्यारी गर्छ, ठिक छ। तर हामीहरूलाई अघि मैले भनेको थिएँ हामी इन्ट्रेस्टेड भनेको टेन्साइल स्ट्रेन्थमा भन्दा पनि के हो त सेयरिङ यील्ड स्ट्रेन्थमा हो है। हामीहरूलाई चाहिँ चाहिएको भ्यालु यो हो, तर स्प्रिङलाई चाहिँ जेनरली कम्पेरिजन गर्दा टेन्साइल स्ट्रेन्थमा गर्छ, किनभने यो चाहिँ इकोनोमिकल पनि छ, इजी पनि छ। त्यही भएर हामीले एउटा रिलेसन बनाउनु पर्यो त्यसको लागि, अल्टिमेट स्ट्रेन्थ र यसको टेन्साइल स्ट्रेन्थ र सेयरिङ यील्ड स्ट्रेन्थको रिलेसन बनाउनु पर्यो हैन। त्यो यसको बारेमा अब हामीहरूले फेरि पछाडि हेर्छौँ। अब अहिले यहाँ के भनेको छ भने यो टेन्साइल स्ट्रेन्थ चाहिँ के छ त वायर साइजमा चाहिँ डिपेन्डेन्ट हुन्छ। वायर साइजमा मात्रै होइन अरू कुरामा पनि डिपेन्डेन्ट हुन्छ, तर धेरै चाहिँ के छ त वायर साइजमा डिपेन्डेन्ट हुन्छ। अनि यदि हामीले लग लग प्लटमा चाहिँ यो दुईटाको टेन्साइल स्ट्रेन्थ भर्सेस वायर डायमिटरलाई प्लट गर्ने हो भने चाहिँ जस्तै लग स्केलमा चाहिँ हामीले यो के अरे यो टेन्साइल स्ट्रेन्थ र वायर डायमिटरको प्लट गर्यौँ भने वायर डायमिटर र यो टेन्साइल स्ट्रेन्थ छ, त्यही भएर यो प्लट गर्दाखेरि चाहिँ दुईटाको अलमोस्ट लिनियर आउँछ है, लिनियर आउँछ यसको हैन। लिनियर आउँछ भने अब यहाँबाट हामीले इक्वेसन अफ स्ट्रेट लाइन लेख्न सकिन्छ। इक्वेसन अफ स्ट्रेट लाइनको इक्वेसन के हो थाहा छ नि? स्ट्रेट लाइनको इक्वेसन के हो त? y इक्वल्स mx plus c x प्लस c हो हैन। जहाँ चाहिँ यो m भनेको स्लोप भयो, c भनेको इन्टरसेप्ट हो हैन। अब यहाँ y को ठाउँमा के छ त हाम्रो लग s ut छ है। अनि त्यस्तै m x को ठाउँमा के छ त लग वायर डायमिटर हो भनेपछि d हैन, अनि प्लस c। यो लगलाई क्यान्सल गर्नु पर्यो भने हामीले एक्सपोनेन्टलाई लिन सक्छौँ बोथ साइडमा हैन। एक्सपोनेन्शियल लियो भने के हुन्छ त यहाँ s ut इक्वल्स के हुन्छ त e पावर m d प्लस के हुन्छ c। यसको स्लोप के छ त स्लोप नेगेटिभ छ हैन। अथवा यो पनि लग को टर्ममा तिमीले mx प्लस c यहाँ e को पावर लिँदाखेरि e को पावर c मल्टिप्लाइड बाइ हुन्छ हैन। के हुन्छ यो यसको त थाहा छ होला नि तिमीलाई। यसलाई सल्भ गरेर निकाल्न सक्छौ, यसलाई सल्भ गर्ने त यसलाई सल्भ गरेर निकाल्दा यो जुन छ नि यो स्ट्रेट लाइनको इक्वेसनलाई एकचोटि सल्भ गरेर निकाल्दा त जस्तै यसको स्लोप चाहिँ छ नि स्लोप चाहिँ नेगेटिभ छ, सरी यहाँ नेगेटिभ छ। स्लोप नेगेटिभ भएकोले गर्दाखेरि के राख्नु पर्यो त m को भ्यालु चाहिँ नेगेटिभ राख्नु पर्यो हामीले। m को भ्यालुलाई नेगेटिभ राखेर यो इक्वेसनलाई सल्भ गर्ने हो भने कति आउँछ? सल्भ गर त एकचोटि सल्भ गर्ने, सल्भ गरेर मलाई भन त कति आउँछ त यो यसको भ्यालु। सल्भ भयो? यहाँ yes ut equals to minus e power m into d हुन्छ हैन र? के हुन्छ? a minus e power m भयो हैन र? अब यहाँ एक्सपोनेन्ट लिँदाखेरि एक्सपोनेन्शियलको पावर कति तिमीले एक्सप्रेसन फाइनल एक्सप्रेसन तिम्रो के आयो भने मैले बुझिन क्लियरली। इक्वल टु e टु द पावर माइनस m टाइम्स d हुन्छ हैन?
फेरि भन त के भने e to the power minus m अनि multiply d e to the power minus m मल्टिप्लाई हुँदैन प्लस हुन्छ प्लस हेर है यहाँ अब मैले एक्सपोनेन्ट लिएँ बोथ साइडमा एक्सपोनेन्ट लिँदाखेरि यहाँ के हुने भयो त e को पावर माइनस लग टी प्लस सी छ हैन माइनस m अनि त्यसपछि अल्फा हुन्छ e र लग क्यान्सल हुन्छ नि त अल्फा ल अब यहाँ के भयो त SUT इक्वल टु के हुने भयो SUT इज इक्वल टु e पावर माइनस m बाहिर आउँछ माइनस m अनि e to the power log अल्फा हो कि हो त्यसो यो लगलाई हामीले के लेख्न सकिन्छ यो m log d छ नि m log d लाई चाहिँ हामीले ल m log d को टर्मलाई चाहिँ e को पावर हैन log d को पावर माइनस m लेख्न सकिन्छ प्लस अब एक्सपोनेन्शियल को पावर c हुने भयो है ल अब यसमा यो एक्सपोनेन्शियल को पावर के भयो मल्टिप्लाई प्लस हुँदैन मल्टिप्लाई हुन्छ सर ओके सरी प्लस हुँदैन यहाँ मल्टिप्लाई हुने भयो है ल मल्टिप्लाई भयो भनेपछि यो एक्सपोनेन्स SUT भनेको के हुने भयो त e को पावर e र लग क्यान्सल भयो t को पावर माइनस m अनि यो e को पावर c लाई कुनै एउटा कन्स्टेन्ट हैन डिफरेन्ट कन्स्टेन्ट a ले डिनोट गर्ने भने यस्तो हुने भयो यहाँबाट अल्टिमेट स्ट्रेन्थ SUT भनेको के लेख्न सक्यो त a डिभाइडेड बाइ t को पावर m लेख्न सक्यो नि हैन भनेपछि यसको रिलेसनशिप छ नि अल्टिमेट स्ट्रेन्थ भनेको यो वायर डायमिटरसँग डिपेन्डेन्ट हुन्छ यसको लिनियर रिलेसनशिप लग लग प्लटमा भएकोले गर्दाखेरि चाहिँ अल्टिमेट स्ट्रेन्थलाई भनेको हामीले a बाइ d को पावर m ले डिनोट गर्न सक्छौं वेयर a भनेको के हो त a भनेको इन्टरसेप्ट हो m भनेको के हो स्लोप हो ठीक छ a भनेको इन्टरसेप्ट m भनेको स्लोप हो अनि डिफरेन्ट मेटेरियलको लागि चाहिँ a र m को भ्यालु हामीलाई प्रोभाइडेड हुन्छ जस्तै तिमीले टेबल नम्बर यहाँ डिफरेन्ट मेटेरियलहरु छ है नेम अफ मेटेरियल अब यहाँ यो एप्लिकेसनहरु छ मैले यो चाहिँ भनिरहेन यहाँ हेर्न सक्छु यहाँ पनि छ अनि a र m को भ्यालु छ नि एक्सपोनेन्ट m यसको भ्यालु चाहिँ यहाँ दिएको हुन्छ ठीक छ अब यसरी a र m को भ्यालु दिएको छ यसको युनिट यहाँ हेर्छौ a को युनिट भनेको MPa मल्टिप्लाइड बाइ mm को पावर mm छ है किनभने यहाँ d को पावर m छ नि त हैन यो m हो है यो mm होइन m हो ठीक छ यहाँ m हुन्छ mm होइन यो चाहिँ यहाँ mm मिस्टेक भएर छ m हुन्छ है त mm को पावर m हुन्छ के अनि mm को पावर m र यहाँ माथि यो तल आउने mm को पावर m क्यान्सल भएर चाहिँ अल्टिमेट स्ट्रेन्थ को युनिट केमा आउँछ त फाइनल्ली MPa मा आउँछ अनि यो चाहिँ mm को पावर mm होइन है mm को पावर m हो है त यहाँबाट अब हामीले यो डायमिटर को रेन्ज अनुसार चाहिँ हाम्रो भ्यालु पिक गर्न सक्छौं जस्तै म्युजिक वायर भनेर तिम्रो डायमिटर को रेन्ज कति छ त्यो रेन्जमा पर्यो भने त्यसको भ्यालु चाहिँ यहाँबाट भ्यालु लिन सक्छौं है त यो भयो अल्टिमेट स्ट्रेन्थ अब हामी इन्ट्रेस्टेड अल्टिमेट स्ट्रेन्थमा हैन कि केमा हो त शेयरिङ यील्ड स्ट्रेन्थमा हो यो a इन्टरसेप्ट भयो यसले चाहिँ मिनिमम टेन्साइल स्ट्रेन्थको रिजल्ट गुड फर्निश गर्छ अब torsional yield strength is needed for the design to analyze the performance यो के अरे टेन्साइल स्ट्रेन्थ को भ्यालु चाहिँ डिटरमाइन गर्न सके पनि हामीलाई torsional yield strength को भ्यालु चाहिन्छ अब कसरी चाहिँ यो टेन्साइल स्ट्रेन्थ को भ्यालुलाई torsional yield strength को टर्ममा लेख्ने त है त्यसको लागि एउटा कन्जर्भेटिभ एस्टिमेसन हैन भेरी रफ एउटा एस्टिमेसन भनेको यो yield strength चाहिँ 60 to 90% अफ द टेन्साइल स्ट्रेन्थ को बीचमा हुन्छ अरे यसको भ्यालु ठीक छ अब यसबाट अझ हामीलाई अब yield strength भन्दा पनि यो
यिल्ड स्ट्रेन्थको भ्यालु यहाँ डिपेन्डेन्ट हुने भयो अल्टिमेट स्ट्रेन्थको टर्ममा हैन। डिस्टर्सन इनर्जी अथवा डिस्टर्सन इनर्जी थ्योरीबाट इम्प्लोय गरेर चाहिँ हामीहरूले टोर्सनल यिल्ड स्ट्रेन्थ भनेको चाहिँ यिल्ड स्ट्रेन्थको यो टर्म्समा चाहिँ यसरी लेख्न सक्छौँ। यो एप्रोच भनेको डिस्टर्सन इनर्जी थ्योरीबाट लेखेको हो। जस्तै तिमीले डिस्टर्सन इनर्जी थ्योरीबाट हामीहरूले भन मिसेस स्ट्रेस निकाल्ने यदि के अरे सेयर फोर्स मात्रै अप्लाई भएको छ मेम्बरमा भने त्यति बेलाको रिलेसनसिप पहिला पढाएको छौँ नि हामीहरूले हैन। सेयरिङ स्ट्रेस मात्रै यदि कुनै मेम्बरमा सेयरिङ स्ट्रेस अप्लाई गरेको छ भने अब यसबाट चाहिँ हामीहरूले यो टर्ममा डिस्टर्सन इनर्जी एप्रोचको युटिलाइज गरेर कति हुन्छ सिग्मा 1 र टाउको यो दुईटाको रिलेसनसिप निकाल्न डिस्टर्सन इनर्जी थ्योरीमा पढेको थियौँ। त्यहाँबाट डिस्टर्सन इनर्जी थ्योरीबाट कति भ्यालु आएको थियो त? भ्यालु यो सिग्मा ड्यास इक्वल टु 1.1795 टाउ भनेर यो भ्यालु अब्टेन गर्न सकिन्थ्यो है। अब हाम्रो ब्र्याकेट यहाँ कति छ भन्दाखेरि 0.6 अल्टिमेट स्ट्रेन्थदेखि 0.9 सम्म भ्यारी हुँदो रहेछ। अब यसमा चाहिँ हामीहरूले यो रिलेसन चाहिँ डिस्टर्सन थ्योरीको एप्रोचबाट आएको भयो है। यहाँ देख्न सक्छौ नि यहाँबाट यो भ्यालुलाई लगेर यहाँ सब्स्टिट्युट गर्यो भने यो भ्यालुलाई सब्स्टिट्युट गर्यो भने अब एसएसवाई को लागि हामीले ब्र्याकेट निकाल्न सक्छौँ। एसएसवाई को लागि अब कति हुन्छ त? एसएसवाई भनेको सिम्पली हामीले 0.557 अब यहाँ 0.6 छ 0.6 राख्यो भने 0.6 एसयुटी को ब्र्याकेटबाट अब अर्को साइडमा 0.9 राख्यो भने यो भ्यालु चाहिँ 0.35 देखि 0.52 एसयुटी को यो रेन्जमा हामीले निकाल्न सक्छौं है। यो पनि फेरि स्टिलको लागि हो हैन। अनि त्यस्तै यदि क्वेशनमा स्पेसिफिकल्ली तिम्रो यहाँ त रेन्जमा निकालेछौ नि त हैन। त्यही भएर तिमीले डिजाइन गर्दाखेरि चाहिँ जेनरली यसको एभरेज लिएर गर्दा पनि हुन्छ। लाइक 0.45 एसयुटी आउँछ हैन, त्यो भ्यालु लिएर डिजाइन गर्दा पनि हुन्छ। अनि म्युजिक वायर र हार्डन स्टिल भनेर तिमीलाई यहाँ मेटेरियलमा हेर्यो भने जस्तै म्युजिक वायर हार्डन स्टिलहरु छ नि हैन, यो दुईटा भनेर आयो भने चाहिँ यसको लागि तिमीले सिम्पली 0.45 एसयुटी राखेर क्याल्कुलेसन गर्न सक्छौ है त। ल यो भयो यसको कम्प्रेसन स्प्रिङको थ्योरी। यसमा चाहिँ डिफरेन्ट स्ट्रेसको भ्यालु कति छ अथवा डिफ्लेक्सन हैन, अनि स्टेबल छ छैन त्यस्तो खालको न्युमेरिकलहरु बेसिकल्ली यहाँबाट सोधिरहेको हुन्छ। यसमा प्रब्लम एउटा डिजाइन रिलेटेड प्रब्लम यहाँ सल्भ एक्जाम्पलमा दिएको छ जसको युनिट चाहिँ अब इन्चेस र पाउन्डमा छ यो। त्यही भएर यसको यो प्रब्लम एकचोटि हेरौँ हैन कसरी गरेको छ यहाँ। अनि त्यही हिसाबले एउटा के अरे यो एक्सरसाइजको एउटा प्रब्लम पिक गरेर जुन चाहिँ एसआई युनिटमा भएको प्रब्लम चाहिँ अनि हामीले गर्छौं है त। यसमा भनेको कसरी दिएको छ भन्दाखेरि हेलिकल कम्प्रेसन स्प्रिङ इज मेड अप अफ नम्बर 16 म्युजिक वायर भनेको छ। यो भनेको चाहिँ यसमा युज गरिने गेजको भ्यालु नम्बर 16 म्युजिक वायर भनेर यसरी दिएको छ। अब यो गेजको भ्यालु अनुसार यसको डायामिटर कति हुन्छ, यो मेटेरियलको डायामिटर भन्ने चिज चाहिँ हामीलाई टेबलमा दिएको छ के। जस्तै टेबलमा यहाँ हेर्यो भने तिमीले नम्बर 16 म्युजिक वायरको लागि यहाँ छ यो नम्बर हैन, यो नम्बर प्रिन्सिपल युजमा भनेको यो चाहिँ गेजको भ्यालु भयो। अनि यो नम्बर अनुसारले हामीले यहाँ यसको जस्तै यहाँ म्युजिक वायर भनेको छ नि हैन, म्युजिक वायर भनेको छ भनेपछि म्युजिक वायरको यहाँ गएर चाहिँ यो कोलममा अब डायामिटरको भ्यालु हामीले पिक गर्छौं है। डायामिटरको भ्यालु पिक गरेर चाहिँ अनि प्रोसिड गर्छौं। आउटसाइड कोइल डायामिटर दिएको छ
7/16 इन्च अनि इन्ड आर स्क्वायर्ड यसरी यहाँ इन्ड कस्तो छ भनेर इन्ड स्पेसिफाई गरेको हुन्छ एन्ड देयर आर 12.5 टोटल टर्न्स एस्टिमेट द टोर्सनल यील्ड स्ट्रेन्थ स्ट्याटिक लोड करेस्पोन्डिङ टु यील्ड स्ट्रेन्थ स्केल अफ द स्प्रिङ भनेको के हो त स्प्रिङ कन्स्टेन्ट डिफ्लेक्सन कज बाई द लोड इन पार्ट बी पार्ट बीमा निकालेको लोडले कज गर्ने डिफ्लेक्सन सोलिड लेन्थ भनेछ त्यस्तै गरेर यहाँ what length should the spring be to ensure that when it is compressed solid and released there will be no permanent change in free length भनेको maximum deflection को भ्यालु निकाल्नु पर्यो maximum deflection इलास्टिक लिमिट मा maximum deflection को भ्यालु कति हुन्छ given the length found in part f is buckling a possibility भनेर बक्लिङ को लागि सोध्यो यदि हाम्रो फ्री लेन्थ चाहिँ त्यो अघि निकालेको इनइक्वालिटी साइन भन्दा ग्रेटर भयो भने बक्लिङ हुन्छ अदरवाइज बक्लिङ को पोसिबिलिटी हुँदैन त्यस्तै गरेर पिच को भ्यालु यहाँ निकाल्नु भनेर सोधेको छ अल्टिमेट टेन्साइल स्ट्रेन्थ निकाल्यो म्युजिक वायर भनेकोले गर्दा सिधै अघि निकालेको रिलेसन छ नि म्युजिक वायरको 0.45 एसयुटी यो भ्यालु राखेर जस्तै ए र एम को लागि नम्बर 16 म्युजिक वायरको हेर्यौं भने डायमिटर सुरुमा निकाल्नु पर्यो है डायमिटर टेबलबाट डायमिटर निकाल्ने अनि यो डायमिटरमा करेस्पोन्डिङ भ्यालु ए र एम को निकालेर अल्टिमेट टेन्साइल स्ट्रेन्थ निकाल्न सकिन्छ त्यस पछाडी शेयरिङ यील्ड स्ट्रेन्थ म्युजिक वायर भनेकोले 0.45 एसयुटी राख्यो अनि अब केबी को भ्यालु निकाल्नको लागि अब हामीलाई मिन कोइल डायमिटर चाहियो जुन चाहिँ यहाँ यदि स्मल यो डी को भ्यालु त नम्बर अफ टर्न्स थाहा छ त्यसबाट निकाल्न सक्छौं डी को भ्यालु है अनि डी को आउटर डायमिटर थाहा छ नि त हैन आउटर डायमिटर माइनस डी गर्यो भने डी को भ्यालु आउँछ स्प्रिङ इन्डेक्स निकाल्ने केबी को भ्यालु फोर्स यसरी चाहिँ न्युमेरिकलमा हामीहरु प्रोसिड गर्न सक्छौं ठीक छ यो अलिकति केही आइडिया यदि यहाँ भयो भने त्यो आइडियाको युटिलाइज गरेर खासमा यो चाहिँ पास्ट क्वेशन पनि हो एक्जाममा आएको क्वेशन पनि हो अनि यो क्वेशनलाई त्यो हिसाबले हामी प्रोसिड गर्न सक्छौं त यो क्वेशन गर्न ट्राई गरौँ न हामी है यहाँ के भनेको छ त हेलिकल कम्प्रेसन स्प्रिङ इज मेड अफ हार्ड ड्रन स्प्रिङ स्टील भनेर भनेछ है अघि त्यहाँ म्युजिक वायर थियो भने यो चाहिँ हार्ड ड्रन स्प्रिङ स्टील वायर 2 mm in diameter wire diameter is given and has an outside diameter छ outside diameter end are plane and ground है plane and ground भनेको छ यहाँ square and ground भने छैन है मैले अब जेनरली square and ground युज हुन्छ भनेर भनेको थिएँ नि यहाँ चाहिँ plane and ground भनेछ and there are 8.5 total coils the spring is wound to a free length which is the largest possible with solid safe property find this free length भनेर अब यो फ्री लेन्थ सुरुमा निकाल्नु पर्यो हामीले स्प्रिङ को फ्री लेन्थ निकाल्नु पर्यो अनि यो सोलिड सेफ प्रोपर्टी भनेको बेलामा छ नि सोलिड सेफ प्रोपर्टी भनेको बेलामा चाहिँ हामीले फ्याक्टर अफ सेफ्टी को भ्यालु 1.2 लिन्छौं है त फ्याक्टर अफ सेफ्टी को भ्यालु 1.2 लिन्छौं अब स्प्रिङमा तिमीले देख्न सक्छौ किन यति लो फ्याक्टर अफ सेफ्टी भनेर भन्न सक्छौ हैन यसको बारेमा चाहिँ हामीले अब यस पछाडी आउने अर्को टर्म भनेको सर्जिङ भन्ने छ स्प्रिङ को त्यहाँ जस्टिफाई गर्छौं है त किन लो फ्याक्टर अफ सेफ्टी हुन्छ भन्ने कुरा अनि पिच निकाल्नु पर्यो फोर्स निडेड टु कम्प्रेस द स्प्रिङ टु इट्स सोलिड लेन्थ बनाउनको लागि फोर्स भनेपछि अब यहाँ लार्जेस्ट पोसिबल लेन्थ निकाल्नु भनिरहेछ त्यसैसँग करेस्पोन्डिङ फोर्स निकाल्यो भने यो फोर्स आउँछ त्यस्तै अब स्प्रिङ रेट र will the spring buckle in service भनेको छ ल यसको लागि हामीले सुरुमा आउटसाइड डायमिटर र वायर डायमिटर दिएको छ भने यसको मिन कोइल डायमिटर हैन अनि स्प्रिङ इन्डेक्स भ्यालुहरु त निकाल्न सक्छौ नि इनिशियली यो हल्का सल्भ गर्ने ट्राई गरौँ त कति के गर्न सकिन्छ छ नि डाटा बुकमा फर्मुला छँदैछ पहिला मिन कोइल डायमिटर निकाल्ने त्यसपछि स्प्रिङ इन्डेक्स निकाल्ने ल भ्यालुहरु निकाल्दै जाऊ त हेलो सर हजुर मेरो लाइन गरेर म भर्खर जोइन भएको पढाइ चाहिँ अगाडि नै पुगे जस्तो छ सर एकछिन भन्न मिल्छ ए फेरि अर्को क्लास हुन्छ नि त भन्न थाल्यो भने त
रेकर्डिङ गरिरहेको हुन्छ नि होइन, सधैँ रेकर्डिङ यो पनि भइरहेछ। अब पछि हेर है त। अब भन्न त फेरि त्यही भन्यो। क्यालकुलेट गर्दैछौ कि मैले यहाँ सरसर देखाएर गर्ने हो? मैले चाहिँ यहाँ क्यालकुलेट गरेको छुइनँ, जस्ट प्रोसेस मात्रै लेखेको छ है। गर्दैछौँ सर। 10 20 र 10 आयो त्यो त। अब यो त इजी नै थियो नि होइन। अनि त्यस पछाडि अब के गर्ने त यो निस्केपछि? अल्टिमेट टेन्साइल स्ट्रेन्थ निकाल्नु पर्यो। अल्टिमेट टेन्साइल स्ट्रेन्थ निकाल्नको लागि अब हामीहरूलाई डी को करेस्पोन्डिङ यो एम को भ्यालु र ए को भ्यालु चाहियो हार्ड ड्रन स्टिलको लागि। यहाँ टेबल हेर्ने, टेबलमा अल्टिमेट टेन्साइल स्ट्रेन्थ अब यो के अरे डी र ए को भ्यालु भएको टेबल हेर्नु पर्यो। डी र ए को भ्यालु भएको टेबल यहाँ छ। हार्ड रन वायरको यहाँ छ होइन। अब यसमा यो डायामिटरको रेन्ज जस्तै यहाँ यो अनुसारले 1783 र एक्सपोनेन्टको भ्यालु 0.19 आउँछ है। 1783 र 0.19 तिमीले यहाँ हेर्यौ भने हेर है, डायामिटर 0.7 देखि 12.7 को लागि यो भ्यालु हो हैन। एमएममा छ, इन्चमा पनि छ हैन। त्यही हिसाबले हाम्रो त 2 mm हो डायामिटर, वायर डायामिटर, त्यही भएर 2 mm यही पर्यो। यसमा के राख्नु पर्यो? ए को भ्यालु 1783 मेगापास्कल एमएम को पावर एम। त्यस्तै एक्सपोनेन्टको भ्यालु कति छ त? 0.19। यो भ्यालु राख्ने त यहाँ 0.19 र अनि एक्सपोनेन्टको ल एक्सपोनेन्टको भ्यालु सब्स्टिट्युट गरेर निकाल्यो त अल्टिमेट टेन्साइल स्ट्रेन्थको भ्यालु 5807 MPa। कति आयो? 5807 MPa आयो मेरो चाहिँ। 5000 ए को भ्यालु 1780 कति छ? 1783 र ई को भ्यालु कति छ? 0.19 0.19 एम 0.19 डी को भ्यालु भनेको 2 छ हैन। अनि यसको पावर 0.19 राख्दा तिम्रो भ्यालु कति आयो त? त्यो एमएम मा पो राख्नु पर्ने हो रमेश सर। यहाँ त अनि एमएम मा भनिराछ नि 1562.98 1562.98 आयो है। त्यसपछि यसलाई अब शेयरिङ यील्ड स्ट्रेन्थ को टर्ममा यहाँ के भनेछ? हार्ड रन स्टिल भन्छ। यसको युनिट एमपी हो नि भने हैन? एमपीए। एमएम क्यान्सल भयो, एमएम को पावर एम थियो नि हैन, त्यो क्यान्सल भयो। त्यही भएर यहाँबाट एमएम को पावर एम आउँछ। यसको एमपीए मल्टिप्लाइड बाइ एमएम को पावर एम भनेपछि एमएम को पावर एम क्यान्सल हुन्छ अनि एमपीए भयो नि त। त्यस्तै शेयरिङ यील्ड स्ट्रेन्थ भनेको यो टेबल 7.5 बाट लेख्न सकिन्छ। त्यस्तै शेयरिङ यील्ड स्ट्रेन्थको भ्यालु निकाल्ने कति आउँछ त? 0.45 ले त्यसलाई मल्टिप्लाई गर्दाखेरि 426। हजुर कुन टेबलबाट भन्नु बारे? यहाँ छ त 703.3 आएछ। 703.3 एमपी आयो। अब यस पछाडि हामीहरूले बर्ग स्ट्याजर करेक्सन फ्याक्टर निकाल्नु पर्यो है।
यो छ नि, यो भ्यालु छ नि, यो भ्यालु पनि यहाँ टेबल नम्बर 7.6 मा छ हेर है। यहाँ यो रेन्ज कति लिने भनेर यहाँ सेट रिमुभको पछाडि अगाडि केही भनेको छैन हैन। अनि त्यही भएर यो कोल्ड रन हार्ड रन दुईटैको लागि 45% लिन सकिन्छ। यदि सेट रिमुभ भन्यो भने चाहिँ 60 to 70 को रेन्जमा हुन्छ। अब यसको तिमीले मिनिमम भ्यालु लिएर कन्सिडर गर्दा हुन्छ है, मिनिमम भ्यालु लिएर। यो जुन 0.45 भन्ने अगाडि त्यो आथ्यो एसयुटीको अगाडि त्यही वाला केसमा भन्नुभयो? त्यही हो। यो अब जस्तै अरू डिफ्रेन्ट मेटेरियल आयो भने त्यो गर्ने भने यो बर्गस्ट्यार यो करेक्सन फ्याक्टर निकाल्नु पर्यो भने यसको भ्यालु कति आउँछ? 1.135 1.135 ल यो छ डाटा बुकमा फर्मुला है। त्यस्तै प्लेन एन्ड ग्राउन्ड इन्ड कन्डिसन भनेको छ। अब यो इन्ड कन्डिसनको लागि हामीलाई के को डिफ्लेक्सनको भ्यालु फर्मुलामा नम्बर अफ एक्टिभ कोइल चाहिन्छ है, नम्बर अफ एक्टिभ कोइल चाहिन्छ। अनि त्यही भएर अब प्लेन एन्ड ग्राउन्ड इन्ड कन्डिसन भनेको छ यो केसमा। अब प्लेन एन्ड ग्राउन्ड इन्ड कन्डिसनको लागि टेबल नम्बर 7.2 मा हेर्नु पर्यो ए। 7.2 मा प्लेन एन्ड ग्राउन्ड यो कोलममा हेर्ने, सेकेन्ड कोलममा। अब यहाँ चाहिँ हामीलाई नम्बर अफ टोटल नम्बर अफ कोइल इक्वल टु के हुँदो रहेछ त? नम्बर अफ एक्टिभ कोइल प्लस 1 हुँदो रहेछ, एउटा कोइल बढी हुँदो रहेछ हैन। अब यो फर्मुला युटिलाइज गरेर नम्बर अफ एक्टिभ कोइल यहाँ कति छ त्यो निकाल्नु पर्यो। नम्बर अफ टोटल कोइल इक्वल टु Na + 1 हुन्छ। यहाँबाट चाहिँ अब Na को यो भ्यालु निकाल्ने। त्यस पछाडि सोलिड लेन्थ यो कति आउँछ सोलिड लेन्थ हामीले त्यो यसलाई सोलिड स्प्रिङलाई त्यो कम्प्रेस गर्दाखेरि हुने सोलिड लेन्थ भनेको सिम्पली अब सोलिड लेन्थमा के हुन्छ त एउटा डायमिटर अर्को डायमिटर यसरी टच भइरा हुन्छ नि, टच भइरा हुन्छ। अनि यो लेन्थ भनेको चाहिँ नम्बर अफ कोइल मल्टिप्लाइड बाइ वायर डायमिटर गर्यो भने यसको लेन्थ इजिली निकाल्न सकिन्छ नि है। त्यसले हामीलाई के दिन्छ त? नम्बर अफ टोटल नम्बर अफ कोइल मल्टिप्लाइड बाइ डी गर्यो भने सोलिड लेन्थ यहाँबाट निकाल्न सक्छौँ। ल यहाँबाट टोटल लेन्थ हो कि एक्टिभ हो? नम्बर अफ एक्टिभ टोटल लेन्थ त यहाँ छ नि, टोटल लेन्थ देयर आर यति टोटल कोइल्स भनिरहेछ नि। अब यसमा 1 घटाउने सिम्पली 7.5 आउँछ। 7.5 नम्बर अफ एक्टिभ कोइल भनेको हैन। अनि सोलिड लेन्थ निकाल्नु पर्यो। सोलिड लेन्थ भनेको यो 17 mm आउँछ हैन। अब यो सोलिड सेफ प्रोपर्टीको लागि चाहिँ फ्याक्टर अफ सेफ्टी 1.2 लिनुपर्छ है। सोलिड सेफ प्रोपर्टीको लागि फ्याक्टर अफ सेफ्टी 1.2 लिने। अनि तिमीले अब यसमा लाग्ने हामीलाई के चाहिएको छ त? फोर्स निकाल्नु पर्यो पहिला है। यहाँ हामीलाई केबी थाहा छ, पाइडी थाहा छ। अनि अब यो सर्भिस यो वर्किङ स्ट्रेसको भ्यालु निकाल्नको लागि के गर्ने त? यहाँ निकालेको हामीहरूको यो टोर्सनल स्ट्रेस छ नि, यो भ्यालुलाई 1.2 ले डिभाइड गर्नु पर्यो फ्याक्टर अफ सेफ्टीले। त्यो गर्यो भने वर्किङ स्ट्रेसको भ्यालु आउँछ। अनि यति यो कन्डिसनमा चाहिँ हामीले म्याक्सिमम फोर्स कति लाग्छ भन्ने कुरा निकाल्न सक्छौँ। सोलिड लेन्थ बनाउन चाहिने फोर्स है, सोलिड लेन्थको लागि चाहिने फोर्स भनेको चाहिँ अब यो फर्मुलामा सिम्पली टाउको ठाउँमा चाहिँ SSY/NT गरेर तिमीले यो फ्याक्टर अफ सेफ्टीले डिभाइड गर्यो भने सोलिड स्टेटसम्म कम्प्रेस गर्दाखेरि कम्प्रेस गर्न लाग्ने फोर्सको भ्यालु आउँछ। FS को भ्यालु निकाल्ने।
सर हजुर हजुरसँग भ्याल्युजहरु चाहिँ छैन? मसँग भ्यालु छ, मसँग मैले पनि यहाँ गरिसकेको छु, मैले त्यही क्रस चेक त्यही भएर कति आयो भनेर, नत्र मसँग भ्यालु नभए त यो के पोइन्टलेस भएन। हैन साइडमा राखिदिँदै गर्नुभयो हुन्थ्यो, हामी पनि। मैले फाइनल एन्सर राख्दैछु, यो फाइनल एन्सर छ नि यिनीहरुको, फाइनल एन्सर राख्दैछु। अनि भ्यालु त जस्ट क्याल्कुलेसन त छ नि सबै, अनि प्लस मैले यहाँ टेबलको रिफरेन्स पनि लिइदिएको छु नि त, अनि त्यो हिसाबले चाहिँ अब त्यो भ्यालु नै सबै यहाँ राख्नु भन्दा भ्यालु मैले यहाँ राखिनँ, अनि सिधै फाइनल एन्सर राख्दैछु। अनि स्टेप सबै तिमीले जस्ट भ्यालु सब्स्टिट्युट गरेर क्याल्कुलेसन गर्ने काम मात्रै गर्ने गरेर यहाँ राख्दैछु क्या मैले। सर अनि यो फ्री लेन्थको, हजुर फ्री लेन्थको फर्मुला छ नि सर? फ्री लेन्थ त्यो हामीले डाइरेक्ट चाहिँ त्यो कन्डिसन सोलिड सेफ कन्डिसन दा भएर नलेखेको हो। डाइरेक्ट फ्री लेन्थ क्याल्कुलेट चाहिँ त्यही भएर नगरे हो, किनभने पहिला अब हामीहरूले यहाँबाट निकाल्छौँ हैन, अनि म्याक्सिमम डिफ्लेक्सन कति हुन्छ भनेर निकाल्छौँ हैन, अनि त्यसले डिफ्लेक्सनको भ्यालु र सोलिड हाइटलाई जस्ट एड गर्यो भने फ्री लेन्थ आइहाल्छ। त्यसरी म्याक्सिमम, किनभने सोलिड सेफ प्रोपर्टीको लागि चाहिँ निकाल्नु पर्ने छ नि त, त्यही भएर। हस् सर, हुन्छ। कति आयो त फोर्स? $81.116 81.1 आयो हैन। अब यो फोर्स भयो, त्यस्तै गरेर अब हामीहरूले डिफ्लेक्सन निकाल्छौँ है। अनि डिफ्लेक्सन निकालेको यो फोर्स डिफ्लेक्सन यहाँ यो किन निकालिरहेछौँ भन्दा हामीलाई चाहिएको लेन्थ हो, यसको लागि म्याक्सिमम डिफ्लेक्सनको भ्यालु चाहियो। डिफ्लेक्सनको भ्यालु निकाल्न फोर्स निकाल्यौँ, अब यहाँबाट डिफ्लेक्सन निकाल्ने, अनि सिम्पली फोर्स बाई यो के अरे स्प्रिङ कन्स्टेन्ट गयो भने डिफ्लेक्सनको भ्यालु आउँछ, त्यो एप्रोचमा गइरहेको क्या। अब यहाँबाट के को भ्यालु निकाल्ने त के को भ्यालु कति आउँछ, जस्तै जी को भ्यालु यहाँ सब्स्टिट्युट गर्नु पर्यो हैन। यो जी को भ्यालु चाहिँ मेटेरियल प्रोपर्टी हामीलाई दिएको छ है हार्ड रन स्टिलको लागि, टेबल नम्बर 7.7 मा हेर्ने, टेबल नम्बर 7.7 ल। यहाँ चाहिँ हार्ड रन स्टिलको लागि डायामिटरको रेन्ज, हाम्रो डायामिटर भनेको 2 छ भनेपछि यो रेन्जमा पर्यो। यसको लागि 79.3 लिने जी को भ्यालु 79.3 गिगापास्कलमा चाहिँ, यो फेरि अघि मेगापास्कलमा लेखिरहेको थियो, केयरफुल हुने। 79.3 भ्यालु जी को सब्स्टिट्युट गर्नु पर्यो डिफ्लेक्सनमा। हेर यहाँ चाहिँ डायामिटरको रेन्ज हेर्नुपर्ने हुन्छ, डायामिटरको रेन्ज, अनि हार्ड रन स्टिल है, एचडी भनेको हार्ड रन भयो, त्यसको डायामिटर रेन्जमा यहाँ हेरेर जी को भ्यालु, ई को भ्यालु यहाँ पनि छ, यहाँबाट भ्यालु लिने मेटेरियल प्रोपर्टी। सर एन मात्र भन्यो भने चाहिँ के अरे एन युज गर्नु भन्नुभएको थिएन? एक्टिभ हो क्या यो छ नि, यहाँ एन मात्र भनेको छ, यो भनेको एनए हो क्या। एनटी भयो टोटल नम्बर भनेको टी आउँछ है, टी त राख्नै पर्छ, तर एक्टिभलाई चाहिँ आइदर एन अथवा एनएले रिप्रेजेन्ट गरेर हुन्छ। तर अब कन्फ्युजन हटाउन एनए नै छ, ल यहाँ एनए नै राख्न पनि सक्छौ, यदि तिमीलाई अब कन्फ्युजिङ पछि हुन्छ जस्तो लाग्छ भने एनए राख्ने। $2643.33 हो सर। 2643 के हो त युनिट? न्युटन मिटर। न्युटन मिटर, ओके। ल त्यो आयो भने अब त्यस पछाडि डिफ्लेक्सन निकाल्ने, सोलिड स्टेटसम्म बनाउँदाको लागि डिफ्लेक्सन
यो सोलिड स्टेटसम्म कम्प्रेसन गर्न पर्दाको लागि डिफ्लेक्सनको भ्यालु सिम्पली एफएस को भ्यालुलाई के ले डिभाइड गर्दा म्याक्सिमम डिफ्लेक्सन आउँछ। कति हुन्छ त डिफ्लेक्सन? So deflection 0.03 0.006 मिटर आयो। हजुर यहाँ एल को भ्यालु एलएस को भ्यालु तिमीले केमा निकाल्दैछौ? मिटरमा कि एमएम मा? यो सोलिड लेन्थ एमएम मा छ भने अब यसलाई पनि एमएम मा कन्भर्ट गरेर रिफ्लेक्सनलाई 30.68 हैन। अब फ्री लेन्थ भनेको सिम्पली के गर्न सक्छौ त? फ्री लेन्थ भनेको यो सोलिड सेफ हुनको लागि फ्री लेन्थ भनेको कति हुनु पर्यो त? सोलिड लेन्थ प्लस यो म्याक्सिमम डिफ्लेक्सन है, यो दुईटा भ्यालुलाई एड गर्यौ भने चाहिँ तिम्रो फ्री लेन्थ 47.7 mm आउँछ हैन। अनि त्यस्तै गरेर पिच कसरी निकाल्न सकिन्छ होला? यहाँ छ, यो टेबलमा पनि छ पिच निकाल्नको लागि। यो प्लेन एन्ड ग्राउन्ड इनको लागि पिच फर्मुला भनेको L नट बाई NT, L नट बाई NT गर्ने आउँछ। कति आयो त पिच? Five point 5.61 अनि फोर्स निडेड टु कम्प्रेस द स्प्रिङ भनेको अलरेडी हामीले यहाँ सोलिड लेन्थ हुँदाको लागि निडेड फोर्स यहाँ अलरेडी निकालिसकेका छौँ है। अनि त्यस्तै स्प्रिङ रेटको भ्यालु पनि यहाँ अलरेडी निकालिसक्यौँ। स्प्रिङ रेट ठिक छ। विल द स्प्रिङ बकल इन सर्भिस भनेर सोधिराखेको छ। बक्लिङको पोसिबिलिटी छ कि छैन भन्ने कुरा हेर्नु पर्यो। कसरी हेर्न सकिन्छ त? यसको लागि फर्मुला यहाँ दिएको छ। फर्मुला यो 2.63 डी बाई अल्फा, किनभने स्टिल हो, स्टिलको लागि यो 2.63 डी बाई अल्फा युज गर्न सक्छौ। अल्फाको भ्यालु कति राख्ने त? अल्फाको भ्यालु कति राख्ने भन्ने कुरा यहाँ के भनेको छ? प्लेन एन्ड ग्राउन्ड भनेको छ। त्यही भएर अल्फाको भ्यालुको लागि अब हामीले प्लेन एन्ड ग्राउन्ड कन्डिसनमा यहाँ हेर्नु पर्यो है। प्लेन एन्ड ग्राउन्ड कन्डिसनको लागि सिम्पली हामीले प्लेन एन्ड ग्राउन्ड भनेपछि 1 इन्ट फिक्स 0.5 युज गर्न सक्छौँ ल। अल्फाको भ्यालु 0.5 युज गर्ने अनि यो फर्मुलामा सिधै यो भ्यालु राखेर तिम्रो फ्री लेन्थको भ्यालु चाहिँ यो भन्दा लार्ज छ कि कम छ भन्ने कुरा हेर्नु पर्यो।
यहाँबाट एल नट क्रिटिकल कति आयो यो क्रिटिकल फ्री लेन्थको भ्यालु 5.62 डी भन्दा हजुर यो एल नटको भ्यालु त यहाँ छ नि हैन 47.7 mm छ नि हैन अनि यो चाहिँ कति आयो त यो चाहिँ हाम्रो क्रिटिकल फ्री लेन्थको भ्यालु हो नि त 105.2 अनि हाम्रो यो के फ्री लेन्थ यो भन्दा कम आयो कि बढी आयो त कम आयो यो भ्यालु कम आयो भने पछाडी के भयो त यो बगल भयो हैन स्टेबल भयो सर स्टेबल भयो है अब स्टेबल भयो भनेर त्यसरी कन्क्लुड गर्दिने है अब यसमा यति नै सोधेछ यो गर्यो भने भयो अनि यो चाहिँ लाइक 10 मार्क्समा आएको सर एकचोटि रिजनिङ गर्दिनु त त्यो लास्टको भन्नुभएको थियो नि त्यो कुरा यो चाहिँ के हो भने तिमीले बक्लिङवाला हाम्रो इन्ड कन्डिसनको लागि हैन यसको अल्फाको भ्यालु 0.5 युज गर्यौं अनि त्यस पछाडी 0.5 युज गर्दाखेरि यसको भ्यालु तिम्रो क्रिटिकल फ्री लेन्थको भ्यालु भनेको 5.26 डी हुन्छ अनि अब हाम्रो यहाँ अब्टेन गरेको यो फ्री लेन्थ चाहिँ सर यो क्रिटिकल लेन्थको भ्यालु जुन चाहिँ एलोको भ्यालु त्यो लेस देन 5.26 डी त्यो कतैबाट लिएर आएको हो कि अल्फाको भ्यालु युज गरेर आएको हो अल्फाको टर्ममा हामीले जस्तै यो अल्फा 0.5 हुँदाखेरि चाहिँ 5.26 डी हुन्छ के यो स्टिलको प्रोपर्टी सब्स्टिट्युट यहाँ खासमा अब स्टिल पनि भएन भने यो इक्वेसनमा गरेर युज गर्ने हो है स्टिल भन्दा अरु मेटेरियल भयो भने एल को तिमीले एल क्रिटिकलको भ्यालु लेस छ कि ग्रेटर छ भनेर यो ई र जी को भ्यालु सब्स्टिट्युट गर्छौ स्टिलको केसमा सब्स्टिट्युट गर्दाखेरि यो भ्यालु आउँछ अनि हाम्रो इन्ड कन्डिसनको लागि अल्फाको भ्यालु सब्स्टिट्युट गर्यो भने चाहिँ 0.5 भन्ने पछाडी सब्स्टिट्युट गर्दा यसलाई अब 2 ले मल्टिप्लाई गर्ने सिम्पली यो गर्दाखेरि 5.26 डी भन्दा चाहिँ लेस हुनु पर्यो एल नट को भ्यालु अनि यहाँ सब्स्टिट्युट गर्ने यो सब्स्टिट्युट गरे पछाडी अब स्प्रिङ सर्भिसमा के हुन्छ त बकल हुँदैन भनेर कन्क्लुड गर्न सकिन्छ है यो चाहिँ भयो कम्प्रेसन स्प्रिङको बारेमा यसमा अझै अब यो भन्दा बढी हामीले नेक्स्ट क्लासमा चाहिँ सर्जिङ भन्ने एउटा फेल्युर मोड हेर्छौं स्प्रिङको मेन फेल्युर मोड सर्जिङ हैन अनि त्यतिबेला अब यो फ्याक्टर अफ सेफ्टी किन कम हुन्छ भन्ने कुरा त्यहाँ जस्टिफाई हुन्छ त्यसपछि फ्याटिग लोडको लागि स्प्रिङको डिजाइन कसरी गर्ने भनेर हेर्छौं अब त्यसको अब इन्फाइनाइट लाइफको लागि र फाइनाइट लाइफको लागि दुईटै छ त्यहाँ त्यसमा अब त्यो गुडमेन डायग्रामहरु त्यसको कन्सेप्ट चाहिँ हुनुपर्छ तिमीहरूले अलिकति हेरेर आउन सक्छौ है त्यसमा त्यस्तै गरेर अब टोर्सन स्प्रिङ एक्सटेन्सन स्प्रिङको बारेमा भयो अरु टपिक त्यो हेर्छौं है त हामीले नेक्स्ट क्लासमा आजलाई चाहिँ यति नै गर्छौं है केही छ क्वेशन ल त्यसो भने आजलाई यति नै गरे है त हस् सर हस् सर थ्यांक यू सर